नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी हिट एन्ड थर्मोडाइनामिक्स को 12th क्लासमा छौं। 12औं क्लासमा छौं। 11औं क्लास सकेर 12औं क्लासमा छौं है। आज हामी सेकेन्ड ल अफ थर्मोडाइनामिक्स को कुरा गर्छौं र कार्नोट इन्जिन को बारेमा कुरा गर्ने वाला छौं। ठीक छ, केही हाम्रा न्युमेरिकलहरु पनि गर्छौं, केही कन्सेप्चुअल कुराहरु पनि गर्छौं। त्यसले गर्दाखेरि तपाईहरुले पेन कपी रेडी पारेर बस्नु होला, नोट बनाउनु होला हैन। त्यसपछि के हुन्छ त फेरि भन्नु पर्दाखेरि यो आज सिधै आउनु भएको छ भने तपाईहरुले प्लेलिस्टमा गएर कन्टिन्यू आउँदाखेरि पनि हुन्छ, अथवा यही भिडियोको तल डिस्क्रिप्सन बक्समा लेखिएको छ त्यही अनुसार तपाईहरुले कन्टिन्यू भिडियोहरु हेर्दाखेरि बढी रमाइलो लाग्नेछ। यद्यपि केही कुराहरु तपाईहरुलाई थाहा छ, आजै आउनु भएको छ भने केही कुरा हुन्छ, तर इट इज बेटर टु गो थ्रु द सिरिज अथवा कन्टिन्यू जाँदाखेरि राम्रो हुन्छ है। म बसन्त राजमीजी तपाईहरुकै फिजिक्स टिचर, म सुरु गर्न चाहदैछु। ठीक छ, आज हामी कुरा गर्दैछौं सेकेन्ड ल अफ थर्मोडाइनामिक्स। सेकेन्ड ल अफ थर्मोडाइनामिक्स। अब फर्स्ट ल अफ थर्मोडाइनामिक्स को कुरा गर्यौं, जीरोथ ल अफ थर्मोडाइनामिक्स को कुरा गर्यौं भने यो सेकेन्ड ल को किन आवश्यक पर्यो भन्ने कुरा आयो। पहिलोचोटी यसलाई थोरै कुरा गर्यौं। फर्स्ट लमा हामीले कुरा गरेका थियौं, सपोज कुनै ठाउँमा हामीले हिट दियौं भने फर्स्ट लमा है कुरा गर्दै छौं, एउटा के हुन्छ त इन्टरनल एनर्जी बढाउन युज हुन्छ, एनर्जी हिट एनर्जी इन्टरनल एनर्जी बढाउन युज हुन्छ भने केही चाहिँ वर्क डन हुनलाई युज हुन्छ। तर यो चाहिँ हामीले फर्स्ट लमा कुरा गरेका थियौं। तर यसले के भन्न सक्दैन भने यो पोसिबल छ कि छैन, दिस पोसिबल, यो प्रोसेस चाहिँ पोसिबल छ कि छैन भन्ने कुरा चाहिँ यसले भन्न सक्दैन। त्यसले गर्दा सेकेन्ड ल अफ थर्मोडाइनामिक्स को डेभलप भयो। ठीक छ, म एउटा सुरु गरौँ। यसलाई मैले लेखेँ, यो यसले के गर्दैन, फर्स्ट ल अफ यसले के गर्न सक्दैन भने नि इट क्यानट डिस्क्राइब whether स्पेलिङहरु मिलाएर बुझ्नु होला, whether the process is possible or not। यो फर्स्ट ल अफ थर्मोडाइनामिक्सले के भन्छ भने ठीक छ, हिट आउँछ, एउटा हिट इन्टरनल एनर्जी हुन्छ, त्यसपछि के हुन्छ वर्क डन आउन सक्छ, अथवा कन्स्टेन्ट प्रेसरमा वर्क डन हुन्छ, कन्स्टेन्ट भोल्युममा वर्क डन नहुन पनि सक्छ। यो कुराहरु यथावत हामीले अघिल्लो क्लासमा धेरै डिस्क्राइब गरेका छौं। र यसले के भन्छ भने सेकेन्ड लले त्यो पोसिबल छ कि छैन भन्ने कुरा चाहिँ यसले डिस्क्राइब गर्छ, र फर्स्ट लले पोसिबल छ कि छैन भन्ने कुरा डिस्क्राइब गर्न सकेको थिएन। ठीक छ, कसरी हुन्छ भन्ने कुरा थोरै गरौँ। यो नेचरमा चाहिँ पोसिबल्सहरु जुन थर्मल प्रोसेसहरु हुन्छन्, जुन आइसोथर्मल, आइडियाबेटिक, आइसोकोरिक, आइसोबेरिक, यी सबै कुराहरु चाहिँ के हुन्छ त भन्दा हुन्छ हुन चाहिँ के त भन्छ, कुनै स्पोन्टेनियसली हुन्छ, कुनै चाहिँ नन स्पोन्टेनियस प्रोसेस हुन्छ, मतलब कुनै अटोमेटिकली भइरहेको हुन्छ, कुनै चाहिँ हुँदैन। जस्तो हिट चाहिँ के हुन्छ त भन्दा हट बडीबाट, मतलब हाई टेम्परेचर रिजनबाट लो टेम्परेचर रिजनमा हामीले नजा भन्दा पनि जान्छ है, त्यसमा नेचुरली अटोमेटिकली हुन्छ है, त्यसलाई हामी स्पोन्टेनियस प्रोसेस भन्छौं। तर चिसोबाट चाहिँ मतलब लो टेम्परेचर रिजनबाट, चिसो भनेको लो टेम्परेचर रिजन भन्नुपर्छ, लो टेम्परेचर रिजनबाट हाई टेम्परेचर रिजनमा चाहिँ हिट जा भन्दाखेरि केही कामहरु हामीले गर्नुपर्छ, त्यसलाई हामी नन स्पोन्टेनियस प्रोसेस भन्छौं अथवा थर्मोडाइनामिक प्रोसेस भन्छौं। ठीक छ, यो कुराहरु हामीले कुरा गर्यौं। ठीक छ, यो च्याप्टरमा हामी डिस्क्राइब गर्ने भएको छ। उदाहरणको लागि के भन्छ भन्दा हिट दियो, एउटा मेकानिकल वर्क भयो। जस्तो यसो गरौँ न, सबै कुराहरु हुँदैन। जस्तो एउटा कुरा के गरौँ भने हेरी, सपोज माथिबाट पानी खसिरहेको छ, माथि झरनाबाट पानी खस्यो, तल ढुङ्गामा मजाले बज्रियो, त्यहाँनेरि के हुन्छ त भन्दा मेकानिकल वर्कबाट हिट एनर्जी आयो कि आएन, हिट एनर्जी आयो। तर हिट एनर्जीलाई फेरि अब त्यो पानी माथि जा, हिट एनर्जी तँलाई दिन्छु पानी माथि जा भन्न मिल्दैन। अर्को एक्जाम्पल लिउँ, जस्तो एउटा ग्यास छ, जस्तो एउटा ग्यासहरु दुईटा छ, ग्यास यो ग्यास 1, सपोज ग्यास मोलिकुल 2 दुई किसिमका यस्तो खालकाहरु छ।
यिनीहरूलाई जोडियो, यिनीहरूलाई एउटा पाइपबाट जोडियो अथवा यिनीहरूलाई कनेक्ट गरियो। पहिले कनेक्ट गरेको थिएन, मोलिकुल्सहरू यस्ता छन्। यिनीहरू यस्तो भइदियो। अब कोही यस्तो भए, कोही यस्तो भए, कोही यस्तो भए, कोही यस्तो भए, यस्तो भए, यस्तो भए, यस्ता खालका ग्यास मोलिकुल्सहरू छ। यहाँ ग्यास मिक्स भयो। के भयो? मिक्स्ड भयो। यस्तो भयो। यो के भयो त? मिक्स्ड भयो। अब यो मिक्स ग्यास चाहिँ डेफिनेटली हो त। ग्यास टेम्परेचर यहाँ सपोज T1 छ, T2 यसो हिटकै कुरा गरिरहेको हुनाले यी दुईटा मिसियो त यस्तो भयो, ऱ्यान्डमली मिक्स भयो। अब हामीले फेरि यसो गर भन्दाखेरि चाहिँ त्यत्तिकै हुन्छ, एकैचोटि छुट्टिन्छ नि त? छुट्टिँदैन नि। त्यस्तो प्रोसेसलाई हामी नन सिमेन्टिक, यताबाट आउनु भनेको स्पोन्टेनियस प्रोसेस हो। यताबाट जान नसक्नु भनेको चाहिँ हामीले केही गर्नुपर्छ, जाँदा नजाने भन्ने होइन, केही त गर्नुपर्छ। अनि यताबाट जाने प्रोसेसलाई हामी नन के भन्छौँ भने स्पोन्टेनियस र नन स्पोन्टेनियस प्रोसेस, अटोमेटिक नन अटोमेटिक प्रोसेस हामीले केही गर्नुपर्छ है। त्यसले गर्दा हामीले के लेख्न सकिन्छ भने सबै वर्कलाई चाहिँ हामी हिट इनर्जीमा कन्भर्ट गर्न सक्छौँ, तर सबै हिट इनर्जीलाई चाहिँ हामी वर्कमा लान सक्दैनौँ। जस्तो अहिलेको जस्तै झर्नालाई माथि लान सक्दैन। जस्तो यहाँ आयो, हिट भयो है। यहाँ हिट भएपछि अब यस्तो भएर हिट भयो, तर हामीले यहाँ हिट दिँदैमा फेरि यस्तो यस्तो हुनुपर्छ भनेको छ होइन। कुनै एउटा त्यसमा अरू धेरै इक्जाम्पल्स छ। जस्तो पानीभित्र एउटा यो जुन हिट र टेम्परेचर जतिखेर इक्विभ्यालेन्ट बनाइएको थियो, साइन्टिस्टहरूले के गरेको थियो भने एउटा पानीभित्र एउटा पुरा घुमाएका थिए, त तातो भयो। त्यसले गर्दा त्यो तातो हुने बित्तिकै त्यो घुम्नेवाला चाहिँ फेरि छैन है। यो किताबलाई हामी लेख्न सक्छौँ। के भन्न सक्छौँ भने अल वर्क्स, तपाईँहरूले टिप्नु होला, अल वर्क्स क्यान बी converted into heat, but all heat cannot converted into work. वर्कमा लान सकिँदैन। केही वर्कमा लान नसकिने भने त होइन, नेचुरली जाँदैन। तर हामीले लान सक्ने केही कुराहरू गर्ने कुराहरू चाहिँ हामी सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा कुरा गर्छौँ। ठिक छ, यो कुराहरू भयो। र सेकेन्ड लमा किन कुरा गर्दाखेरि चाहिँ यसमा हाम्रो के हुन्छ त भन्दाखेरि कार्नोट इन्जिन अथवा कुनै हिट इन्जिनको कुरा आउँछ। ठिक छ, यसलाई चाहिँ अब यता लानलाई हिट इन्जिन चाहिन्छ। कुरो बुझ्नुभयो है? यो टिप्नुभयो होला। यो बोर्डले साह्रै फोहोर बनाउँछ, यसलाई मैले ठिक पार्छु। अब ठिक छ, मैले अलिकति सफा गर्ने ट्राई गरेँ। अब के भन्न सकिन्छ भने यसमा चाहिँ के हुन्छ त एउटा हिट इन्जिनको कुरा आउँछ। के आउँछ? हिट इन्जिन। यसले के गर्छ? अघि भने यस्तै वर्कलाई हामी हिटमा लान सक्छौँ, तर हिटलाई वर्कमा लान सक्दैन। तर यसले के गर्छ त भन्दा यस्तो खालकोलाई के हुन्छ त, यसले पहिले हिट लान्छ। यसले पहिले के गर्छ? हिट उत्पादन गर्छ र हिटबाट चाहिँ अब हामी के हुन्छ? वर्क हुन्छ। वर्क भनेको जेसीको हुन्छ। जस्तो मोटरसाइकलमा होइन पेट्रोलबाट चाहिँ स्पार्किङ हुन्छ, त्यहाँनिर हिट आउँछ, हिट भएपछि इन्जिन तातिन्छ, त्यसपछि त्यहाँनिर के हुन्छ? केही कुराहरू हुन्छ, हिट इन्जिन चल्छ। वान स्ट्रोक इन्जिन हो त्यो, एउटा साइकल चलिरहेको हुन्छ, त्यसको बारेमा हामीले कुरा गरौँला। अनि त्यहाँ चल्दाखेरि कसरी हुन्छ भन्दाखेरि त्यहाँ हिट प्रड्युस भएपछि त्यसलाई वर्कमा, अथवा वर्क भनेको जब कुनै चक्का घुमाउने अथवा मेकानिकल वर्कमा जान्छ, यो किसिमको कुरा हुन्छ। जस्तो यसमा चाहिँ के हुन्छ त भन्दा थ्योरीमा जाउँ पहिले, अनि त्यहाँबाट यसमा चाहिँ खास चाहिँ हिट इन्जिनले कसरी वर्क गर्छ भन्ने कुराहरू चाहिँ पहिले यसो गरौँ। सपोज एउटा हिट इन्जिन छ। हिट इन्जिनमा के हुन्छ त भन्दा तीनवटा कुरा, अहिले उसको थ्योरी अनुसार कुरा जाउँ। यहाँ के हुन्छ त पहिले सोर्स भनेको पेट्रोल सोर्स भनेको होइन, यो सोर्स भनेको टेम्परेचरको कुरा, एकदम हाई टेम्परेचर रिजन। र अर्को के हुन्छ? सिङ्क हुन्छ, जुन चाहिँ लो टेम्परेचर हुन्छ, जहाँ T1 चाहिँ ठुलो हुन्छ। यो सोर्स हो, हिटको सोर्स हो, हिट इन्जिनको कुरा गरिरहेको छौँ। यहाँ चाहिँ खासमा इन्जिन हुन्छ। ठिक छ, अब इन्जिनले के हुन्छ? सोर्स र सिङ्क बिचमा राखेको हुन्छ इन्जिन है, यसलाई हिट इन्जिन भन्छ। इन्जिन अब हिटले के गर्छ भने यसले केही मात्रामा हिट दिन्छ र त्यसबाट उसले के गर्छ? वर्क पनि गर्छ र केही मात्रामा यता फाल्छ, रिजेक्ट गर्छ। Q2 एमाउन्ट अफ हिट रिजेक्ट गर्छ। वर्क डन कति हो त भन्दा
Q1 माइनस Q2 वर्क डन भयो। वर्क डन कति भयो त Q1 माइनस Q2। कुरो बुझ्नु हुँदैछ? इन्जिनले के गर्छ, केही मात्रामा हिट लिन्छ, धेरै मात्रामा, सपोज 500 जुल हिट लियो भने यहाँ 200 जुल यता फालिदियो भने 300 जुल के हुन्छ त वर्क डन हुन्छ। यो एक्जाम्पल हो, यस्तो किसिमको कन्सेप्ट हुन्छ। अब यो एउटा एक्जाम्पल। अब यहाँ के हुन्छ त भन्दा अहिले हामी थोरै कुरा गरौँ। अब यसमा चाहिँ एउटा एफिसिएन्सीको कुरा गरेर अनि थोरै जाउँ। एफिसिएन्सीको कुरा गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा एफिसिएन्सी अफ हिट इन्जिन, यसलाई यस्तो जनाउँछ वर्क डन बाई हिट गिभन। अब पर्सेन्टेजमा लान पनि सकिन्छ, वर्क डन बाई हिट गिभन यति पनि लान सकिन्छ। जस्तो यसलाई चाहिँ 0.5, 0.7, 0.8 आउन सक्छ, म्याक्सिमम 1 हुन सक्छ। र यसलाई पोइन्ट इक्विभ्यालेन्ट गर्ने हो भने पर्सेन्टेजमा पनि लान सकिन्छ। काहीँ बुकमा यो पर्सेन्टेज नदिन पनि सक्छ। मतलब त्यसलाई पनि हामी 1 भनेको 100% जुन चाहिँ इम्पोसिबल छ। अहिले किन इम्पोसिबल कुराहरू हामी गर्छौँ अहिले यसमा त Q1 माइनस Q2 अपन Q1 इन्टु 100% हुन्छ। यहाँ 1 माइनस Q2 अपन Q1 इन्टु 100% के हो त एफिसिएन्सी भयो। एफिसिएन्सी अफ इन्जिन यस्तो खालको हुन्छ। ठिक छ। अब के हुन्छ त भन्दाखेरि अब कुरा आयो सेकेन्ड ल अफ थर्मोडायनामिक्समा। अब चाहिँ कुरो छिर्यो है। अब के हुन्छ त मानौँ हामीलाई एफिसिएन्सी 100% बनाउने, यो कुरो बुझ्नु भने हिट इन्जिनले के गर्छ, हामीले वर्क डनलाई हिटमा लान सक्दैन, तर इन्जिनले के भन्छ हिटलाई वर्क डनलाई हिटमा लान सक्छ, हिटलाई वर्कमा लान सक्दैनौँ विदाउट हिट इन्जिन। अब अहिले चाहिँ के हुन्छ हिटले अघि मैले एक्जाम्पलहरू दिइसकेको छु, यसलाई मैले मेटेँ। अब यो फर्मुला हामीलाई याद भयो, यो त्यति गाह्रो कुरा छैन, यहाँ थाहा भइहाल्छ। म्याथमेटिक्स त्यति खासै गाह्रो छैन यहाँको लागि। थोरै कुरा गरौँ, अलिकति 4 भयो, हेर्नुहोस् है। अब के हो त मानौँ सपोज हामीलाई 100% इफिसिएन्सी चाहियो फर इफिसिएन्सी 100% हैन। हामीले के गर्नुपर्छ त भन्दा जस्तो इफिसिएन्सीको लागि के हुन्छ त, जस्तो अहिलेको फर्मुला 1 माइनस Q1 अपन Q2 होइन Q2 अपन Q1। यतिकै फेरि अघि त्यही पो लेख्छु Q2 अपन Q1 भने यहाँनेरिलाई 100% पाल्नलाई Q2 के हुनु पर्यो त Q2 = 0 हुनु पर्यो हैन। यो अरु त उपाय छैन, म्याथमेटिकल हेर्ने हो भने Q2 = 0 हुनु पर्यो। अनि न यो Q1 0 भएर इन्फिनिटी हुन्छ, Q2 = 0 हुनु पर्यो। त्यसको लागि के गर्नु सकिन्छ भने खास हुनुपर्ने चाहिँ त Q2 0 हुनु भनेको मतलब त्यहाँ सिङ्कको काम छैन, मतलब देयर इज नो need of sink means that is lower temperature region चाहिएन। there is no region अथवा बढी चाहिएन। यसको मतलब के त हिट क्यान बी, यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि हिट क्यान बी extracted from a single body, single body भनेको single hot body भनौँ, single hot body and work can be obtained। यो खालको हुनुपर्छ। यदि यो फर यतिको लागि यो खालको हुनै पर्छ। के हुनुपर्छ भन्दा Q2 0 हुनु पर्यो, मतलब त्यहाँ सिङ्कको आवश्यक छैन हैन। Q हिटै जाँदैन किन सिङ्क चाहियो। त्यसले गर्दा के हुन्छ हिट चाहिँ एउटै बडीबाट जहाँ सिङ्क नभइकन चाहिँ के हुन्छ त वर्क हुनु पर्यो, वर्क डन चाहिँ के हुन्छ अब्टेन हुन्छ। तर यो पोसिबल छ किन हामीलाई थाहा छ हट बडीबाट कोल्ड बडीमा मात्रै हिट जान्छ, मतलब हायर टेम्परेचर पनि लोवर टेम्परेचर मात्रै हुन्छ। र कुन चाहिँ हायर कुन चाहिँ लोवर भनेपछि चाहिँ एउटा हायर हुनु पर्यो एउटा लोवर हुनु पर्यो।
50 डिग्री सेल्सियस हाईहरू कि लोहरू थाहै छैन, किनभने अर्को थाहै छैन नि त। 50 डिग्री चाहिँ 10 डिग्रीको लागि हाईहरू हो, तर 100 डिग्रीको लागि लोहरू हो। त्यसले गर्दाखेरि यो चाहिँ के त, इट इज नट पोसिबल, इट इज नट पोसिबल। त्यसले गर्दा यो हुने सम्भावना छैन। Q2 is not 0, that means efficiency is not 100%। efficiency 100% हुनु भएन। कुरो बुझ्नुभयो? यो एउटा भयो। अब हिट इन्जिनमा खासमा अब यो कार्बोनेट इन्जिनको बारेमा आज खास पढ्ने हो, तर पनि हिट इन्जिनको लगभग मेन थेमहरू हुन्छ, साइक्लिक कुराहरू आउँछ। एउटा कुरा थोरै कुरा गरौँ, एउटा सानो इक्जाम्पल बुझ्ने ट्राई गरौँ। मानौ यस्तो खालको एउटा पिस्टन छ, यहाँ एउटा ग्यास राखिएको छ, यसलाई ग्यासलाई वर्किङ फ्लुइड भन्छ, यसलाई वर्किङ फ्लुइड भन्छ, यसलाई आइडियल ग्यास मानौँ न, आइडियल ग्यास मानौँ। यहाँ एउटा चाहिँ गाडीको चक्का छ, यहाँनिर हामीले एउटा मेनेज लगाएका छौँ। के हुन्छ त, मानव हिट दियो, के दियो, हिट दिएपछि के हुन्छ त, हिट दियो एक्सपान्ड हुन्छ, हिट दिएपछि एक्सपान्ड हुन्छ नि, हैन, वर्कडन हुन्छ नि, एक्सपान्ड भएपछि यता हुन्छ, यता गएपछि के हुन्छ त, फेरि यता आउँछ, अनि घिटिक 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 घुमिरहेको हुन्छ, एउटा साइक्लिक प्रोसेसमा घुमिरहेको हुन्छ, हैन। यहाँनिर यहाँ हाल्यो भने त हुँदैन नि, फेरि यहाँ हाल्यो भने त यसलाई ठेल्ने, यो ठेल्दैमा गाडी कुद्ने होइन, यो फिक्स हुन्छ, यसलाई फिक्स भएपछि यता ठेलेपछि यो चक्का यस्तो घुम्छ, घुम्ने बित्तिकै यो अलिक चडा हुन्छ, यो कम्प्रेसन हुन थाल्छ है, एक्सपान्सन कम्प्रेसन एक्सपान्सन, यो घुटुक्क घुम्छ, फेरि एक राउन्ड घुम्छ, फेरि घुटुक्क घुम्छ, यो इन्जिनमा यस्तो खालको काम भइरहेको हुन्छ। यसको बारेमा तपाईँहरूले अलिकति एनिमेसन गरिएका भिडियोहरू हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ यति थ्योरी बुझौँ, यो मैले बुझाएँ। अब यसमा खास के हुन्छ त थ्योरीहरू है त, मैले यसलाई मेटेँ सबै। सेकेन्ड ल अफ थर्मोडायनामिक्सले के भनिरहेछ भन्दाखेरि, सेकेन्ड ल यो बुझ्नुभयो, यसलाई यहाँ के वर्किङ फ्लुइड राखिएको छ, यहाँ मैले बुझाउने ट्राई गरेँ। र थोरै अब यहाँ बुझ्नुभन्दा पनि थ्योरीमा मजाले बुझ्नुपर्छ, अनि एकछिनमा बुझिन्छ यो सबै, मैले बुझाउने ट्राई गर्छु। मानौ यहाँ पिभी डायग्राम बनाउने भयो, पिभी डायग्राम बनाउने भयो, यो साइक्लिक हो, जस्तो पनि साइक्लिक बनाउन सकिन्छ। मानौ यस्तो खालको एउटा साइक्लिक छ, यो आइडियल ग्यास हो, हैन, यो पिभी, यता पी यता बी जान्छ। मानौ यो भी नट अलिक डबल 2 भी नट, अरे यो पी नट, यो 2 पी नट, ठिक छ। मानौ ए देखि बी, बी देखि सी, सी देखि डी, डी देखि ए सम्म एउटा साइकल प्रोसेस हुन्छ, जस्तो अहिलेको घिटिक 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 घिटिक, एक्सपान्सन कम्प्रेसन एक्सपान्सन कम्प्रेसन के हुन्छ हेरौँ है त। मानौ यहाँनिर प्रेसर, यो प्रेसर त P1 P नट भयो, भी नट सपोज टेम्परेचर कति टी नट छ है, P नट भी नट टी नट भने यहाँदेखि यहाँ जाँदाखेरि के हुन्छ त, प्रेसर त P1 नटबाट त 2 P नट भइसक्यो, 2 P नट भइसक्यो। भोल्युम के हुन्छ त, भोल्युम चेन्ज हुन्छ, P1 V1 इज इक्वल टू P2 V2, अथवा P1 V, यो आइडियल ग्यास हो, NRT RT1 आइडियल ग्यास हो। यसलाई हेरौँ, P1 सपोज P नट, यता V नट, यता कति हो त 2 P नट, यसो नै। अब यहाँ के हुन्छ त, 2 P नट त भइहाल्यो, भी त त्यही नै हो, भी नट त समस्या छैन, भी त सिधा छ हैन, सिधा छ कि छैन यार भी नट, यहाँ पो V2 हुन्छ त, यहाँ र यहाँ V2 हुन्छ भने यहाँ P नट भी नट। अब T1 को कुरा यसलाई नगरौँ, RT1 सपोज भने यो P नट कति छ, अहिलेको ठाउँमा P नट भी नट इज इक्वल टू RT1 थियो भने अब के हुन्छ त, R त कन्स्टेन्ट छ 2
2p0 v0 इजिकल टु यहाँ आर त त्यतिकै छ मिलाउनलाई के त 2t0 चाहिन्छ। यहाँ टेम्परेचर कति हो त टेम्परेचर डबल हो 2t0 है। अब यतातिर जाउँ फेरि आइडल ग्यास हो फेरि यहाँदेखि यता जाउँ के हुन्छ त p0 त त्यही नै हो यो सिधा p0 2p0 होइन p0 2p0 सिधा v0 को चाहिँ अब यहाँ v डबल भइसक्यो 2v0 टेम्परेचर चाहिँ यहाँबाट के त डबल डबल भएपछि p0 v0 इजिकल टु rt0 थियो। अब 2p0 फेरि 2v0 भनेपछि त rt0 यहाँ 4 मिलाउनु पर्छ त्यसले गर्दा 4t0 भइसक्यो। यहाँ बुझ्नु हुँदैछ है पज गरेर बुझ्नुहोस् है यो छ पनि यहाँदेखि यहाँ आउँछ। अब यहाँदेखि आउँदा त झऱ्यो के त p0 मा झरिसक्यो यार p0 मा झऱ्यो त्यसपछि v त 2v त 2v नै छ। टेम्परेचर चाहिँ यहाँ झऱ्यो यहाँ t2t0 यहाँदेखि डबल आएछ हाफ भयो भने 2t0 हुन्छ यो तपाईँले गर्दा पनि थाहा हुन्छ। यो किसिमको एक्सप्रेसन आयो यसलाई हामी अब थोरै ग्राफ गरौँ अनि यसको वर्क डन चाहिँ कति हुँदो रहेछ एकचोटि हेरौँ क्यालकुलेसन हिसाबले। अब यहाँ के लेखेको छ यो खास मानौ यसमा चाहिँ 1 मोल अफ मोनोएटमिक आइडियल ग्यास राखिएको छ। मोनोएटमिक आइडियल ग्यासमा F इजिकल टु 3 हुन्छ डिग्री अफ फ्रिडम 3 हुन्छ डाइमा 5 होइन पोलीमा 6 हुन्छ भने यहाँ CV इजिकल टु कति हुन्छ त F/2R हुन्छ। अब हामीलाई थाहा छ अब यसमा हामीले चाहिँ के निकाल्नु पर्ने हुन्छ भन्दाखेरि एउटा इन्टरनल एनर्जी वर्क डन के हुन्छ हेरौँ। यहाँनिर जो जहिले पनि हामीले के निकाल्नुपर्छ भने इन्टरनल एनर्जी कति हुन्छ त DU इजिकल टु NCV डेल्टी सबै मोनोएटमिक ग्यास भएकोले CV भनेको NF/2R डेल्टी हुने रहेछ। यो भनेको 3/2R डेल्टी भयो डेलियो यो भयो हाम्रो चाहिँ। अब एउटा ग्राफ एउटा चाहिँ टेबल बनाऊँ यहाँ चाहिँ विभिन्न ट्रान्जेक्सनहरू एउटा चाहिँ हाम्रो प्रोसेस भनौँ प्रोसेस यसलाई धेरै स्पेस नलिउँ यो प्रोसेस यसमा चाहिँ डेलियो निकालौँ वर्क डन पनि निकालौँ अनि Q इजिकल टु फर्स्ट ल अनुसार डेलियो प्लस W निकालौँ है। प्रोसेसहरू हेरौँ A देखि B सम्म जाउँ B देखि C सम्म जाउँ C देखि D सम्म जाउँ D देखि A सम्म फेरि फर्क्यौँ। यति भएपछि अब डेलियो निकालौँ यो 3/2RT R डेल्टी A देखि B जाँदाखेरि A देखि B जाँदाखेरि टेम्परेचर ग्याप कति भयो त फाइनल माइनस इनिसियल अरू त RT 3/2R त त्यतिकै हो सबैको लागि आउँछ 3/2 डेल्टी 2T माइनस T0 यो पोजिटिभै हुन्छ डेफिनेटली पोजिटिभ हुन्छ ठुलो माइनस सानो पोजिटिभ हुन्छ अरू त पोजिटिभै छ। त्यस्तै अर्को चाहिँ के गर्न सकिन्छ यहाँदेखि यहाँ गयो B देखि C मा चाहिँ अरू सबै त्यही हो 4T माइनस 2T भनेपछि यो पोजिटिभ हुन्छ 3/2R 2T0 ठिक छ यो 2T0। यता जाउँ C/D बाट D हुँदाखेरि के हुन्छ त हेर्नुहोस् त टेम्परेचर माइनसमा आयो 2T माइनस 4T भनेपछि माइनस आउने भयो होइन यसो गरौँ 3/2R माइनस 2T माइनस 2T0 केही गडबड छैन। अनि त्यसपछि D बाट A जाँदाखेरि फेरि कम्प्रेस भयो यसमा पनि के हुन्छ त भन्दा T माइनस 2T गर्दाखेरि फेरि कति हुन्छ त 3/2R माइनस T0 हुने रहेछ। अलिकति मैले बढाएँ। अब हेर्नुहोस् है यो भयो यो इन्टरनल इनर्जीको कुरा वर्क डनको कुरा तपाईहरुलाई थाहा छ वर्क डन भनेको के हो P डेल V भोल्युममा हुने चेन्ज र यसमा चाहिँ वर्क डन के हुन्छ त यसमा यहाँदेखि यता त भोल्युम चेन्जै भएको छैन यार यता यहाँ र यहाँ
यहाँदेखि यता जाँदाखेरि भोल्युम कन्स्टेन्ट छ, भोल्युम चेन्ज छैन, त्यसले गर्दा यो वर्क डन 0 हो। यहाँ पनि सिडीमा पनि यहाँदेखि यहाँ भोल्युम चेन्ज भएको छैन, यहाँ पनि वर्क डन 0। यहाँ चाहिँ वर्क डन कति हुन्छ त? यहाँदेखि यहाँ बीसीमा, बीदेखि सीमा पी नट यहाँ कति भयो त? कन्स्टेन्ट के भन्छ यहाँदेखि यहाँदेखि यो त यो 0 भयो। यहाँदेखि बीदेखि सी 2 पी नट कन्स्टेन्ट 2 पी नट डेल भी भोल्युममा चेन्ज कति भयो त? 2 भी नटमा भी नट आएपछि झरेपछि भी नट मात्र आयो, के भयो? भी नट मात्र आयो इजिकल टु 2 टी नट भनौँ न, होइन? यो लेख्न सकिन्छ। यहाँ कति भयो त? यहाँनिर 2 पी नट भी नट मतलब 2 टी नट भयो। यो पोजिटिभै आयो, एक्सपान्ड भएको छ, हिट यता बढिरहेछ। अब यहाँदेखि यहाँ 0 भयो, यहाँदेखि यता कम्प्रेस भयो, यहाँ त नेगेटिभ आउला जस्तो छ, हैन? नेगेटिभ आउला जस्तो छ। यहाँदेखि यता यसका पी नट, पी कन्स्टेन्ट छ, पी नट कन्स्टेन्ट डेल भी भी माइनस 2b भनेको माइनस भी नट, मतलब यसलाई गर्ने हो भने यता माइनस फेल, यसलाई माइनस टी नट राख्न सकिन्छ। कति भयो त? पी नट माइनस भी नट मिन्स माइनस टी नट हुने रहेछ। अब जोडौँ यो जोड्दाखेरि त कति भयो त? यसलाई मिलाउने हो भने प्लस 1.5 टी नट, यो जोड्ने हो भने यो कति हो? यो 3/2, यो गयो 3 र 2 5 प्लस 5 टी नट। कुरो बुझ्नुभयो नि? गयो 3 र 2 भनेको 5 यहाँ कति भयो? यो त माइनस यो र यो गयो, यस 3 टी नट। त्यस्तै कता गयो यार? अब यहाँदेखि यहाँ जाँदाखेरि यो र जोडौँ, यो दुइटै नेगेटिभ छ, 3/2 नट, यो 3/2 नट गर्दाखेरि कति हुन्छ? 3/2 प्लस 1 हुन्छ, माइनस छ, 5/2 भनेको 2.5 माइनस 2.5 टी नट। ठिक छ, यो टेबल हामीले भर्यौँ, बुझ्नुभयो? यो साइकलमा यस्तो खालको कुरा आयो। अब के हुन्छ त भन्दाखेरि यहाँ एनालिसिस गरौँ, यो पोजिटिभ, यो नेगेटिभ, मतलब हिट चाहिँ पहिले के भयो त भन्दा पहिले हिट गेन भयो, यहाँदेखि यहाँ गेन भयो हिट, इन्जिनले लियो भनेको हामीले लिएको होइन, इन्जिनले हिट लियो, फेरि यहाँदेखि यहाँ पनि हिट लियो, त्यहाँदेखि यहाँदेखि यहाँ हिट फाल्यो, यहाँदेखि यहाँ हिट फाल्यो, अन्त कति हिट लिँदो रहेछ? हिट गेन कति भयो त? हिट गेन इन्जिनले कति गर्यो त? 1.5 प्लस 5 इजिकल टु 6.5 टी नट। हिट लस कति भयो त? हिट लस्ट कति भयो त? जुन Q2 को कुरा गर्दैछु, हिट लस्ट कति भयो? माइनस 3 टी नट माइनस 2.5 टी नट इजिकल टु कति हो त? माइनस 5.5 टी नट। 6.5 टी नट हिट लियो, 5.5 टी नट हिट दियो भनेपछि नेट हिट उसले कति लियो त? नेट हिट गेन भनौँ न, इजिकल टु 6.5 टी नट माइनस 5.5 टी नट इजिकल टु टी नट भन्ने हिट लियो। यही नै के हो त हाम्रो खासमा चाहिँ वर्क डन भयो। यो चाहिँ वर्क डन गर्यो, यसले हामीले के गर्यो? वर्क डन भयो। भनेको मतलब वर्क डन कति भयो त भन्दाखेरि यहाँबाट पनि वर्क डन हेर्दा हुन्छ, यहाँबाट पनि वर्क डन हेर्दा हुन्छ यार। यहाँ वर्क डन कति भयो त? नेटवर्क 2, यो त 0 0 भयो, टी नट माइनस टी नट इजिकल टु टी नट। यो नेटवर्क देन भयो, नेट भयो भने यहाँनिर हिट पनि कति टी नटै लिएको छ, यहाँ पनि टी नटै हिट लिएको छ। ठिक छ, यो टी नट चाहिँ के हो त भन्दा लस भयो, यति धेरै लस हुँदो रहेछ नि हैन, यति लिएर धेरै लस हुँदो रहेछ, लगभग 80% तक जाँदो रहेछ भने 20% मात्रै हिट चाहिँ के हुन्छ वर्क डनमा कन्भर्ट हुँदो रहेछ। भने मतलब त्यहाँनिर अहिलेको इन्जिनमा हामीले कुरा गर्दाखेरि यस्तो खालको इन्जिनमा चाहिँ अहिलेको यहाँ वर्क डन हुँदाखेरि चाहिँ यहाँबाट हिट पास गर्ने, फेरि यता जाने, फेरि यता गर्ने,
यो चक्कालाई घुमाइराख्दो रहेछ, मतलब यहाँनिर हिट पनि लस पनि हुँदो रहेछ। कुरो बुझ्नुभयो? यो किसिमको चाहिँ सबै हिट इन्जिनमा यो किसिमको छ। यो एउटा मात्रै साइकल भयो यहाँ, यसलाई हामी चाहिँ वान स्ट्रोक इन्जिन भन्छौँ। यसलाई वान स्ट्रोक इन्जिन भन्छौँ। ठिक छ, यो बेसिक कुरा हो। हामीले यहाँ धेरै कुराहरू बुझ्यौँ। यहाँनिर के हुन्छ त, इन्टरनल एनर्जी पनि यहाँ बढिरहेको। अहिले हामीले हेर्नुपर्ने यो भयो र वर्क डनको कुरा। यो वर्क डन यति आयो, यताबाट पनि हामीले थाहा पायौँ यता त यति हिट गेन गरेको रहेछ, यति लस भएको रहेछ, यति चाहिँ हिट लिएको रहेछ। त्यो हिट 100% यता गयो, 100% नभनौँ, यता त यी लस भएको कुरा छ नि त। यति 80% भन्दा बढी लस भइसकेको छ। बाँकी आरटी मात्रै, जुन यताबाट पनि निस्क्यो आरटी, यताबाट पनि आर निस्क्यो। यो किसिमको चाहिँ के हुन्छ त, हिट इन्जिनले वर्क गर्दो रहेछ। यो थ्योरी हाम्रो भयो हिट इन्जिनको, जुनसुकैको हिट इन्जिनको लागि। अब हामी कार्नट हिट इन्जिनको बारेमा थोरै कुरा गर्छौँ है। कार्नट हिट इन्जिन, कार्नट्स हिट इन्जिनको बारेमा कुरा गरौँ। कार्नट्स हिट इन्जिन उसले के भनेको छ भने यो सबैभन्दा मोस्ट एफिसिएन्ट हाइपोथेटिकल इन्जिन भन्न सकिन्छ। यसलाई इमेजिनरी इन्जिन भन्न सकिन्छ, यसलाई रिभर्सिबल इन्जिन भन्न सकिन्छ। प्र्याक्टिकल्ली यो अहिलेसम्म बनेको छैन, तर उसले के भनेको छ भने यदि दुईटा टेम्परेचर रिजन सोर्स र सिङ्क बिचमा T1 र T2 बिचमा चाहिँ उसले दिएको एक्सप्रेसन एउटा एफिसिएन्सीको छ। त्यो एक्सप्रेसन चाहिँ जति पनि कुनै इन्जिनहरू बन्ने छन् त्यही T1 र T2 को बिचमा यदि कुनै पनि इन्जिन बन्छ भने योभन्दा बढी एफिसिएन्ट भएको चाहिँ कुनै पनि मेसिन हुँदैन भनेको छ। ठिक छ, यसलाई म अलिकति मजाले बुझाउँछु। यसलाई के भनेको छ भने मोस्ट एफिसिएन्ट हाइपोथेटिकल हिट इन्जिन है। यो चाहिँ कस्तो खालको भने चाहिँ रिभर्सिबल इन्जिन। अब के हो रिभर्सिबल भन्ने कुरा अहिले म भन्दैछु। रिभर्सिबल इन्जिन है, इन्जिन ओके, यहाँ 4 भयो। किन भन्दाखेरि यसले के भनेछ भने एउटा कार्नट इन्जिनले के भनेछ भने एउटा चाहिँ सोर्स र सिङ्क लिनै पर्यो। सोर्स र सिङ्क लिँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अघि भने जस्तै एउटा साइकल उसले डायग्राम फिट गर्यो। यसमा चाहिँ भी, यसमा चाहिँ पी लगायो। यसमा चाहिँ एउटा यस्तो खालको ग्राफ आउँदै छ। अहिले यसको बारेमा मजाले गफ गरौँला। यस्तो खालको ग्राफ बन्छ। मानौँ यो ए, यो बी, यो सी र यो डी हो भने यहाँदेखि यहाँ एउटा चाहिँ साइक्लिक हो कुरा आउँछ। र यहाँनिर चाहिँ यो जुन छ यो चाहिँ आइसोथर्मल एक्सपान्सन, यो जुन छ यो चाहिँ पनि एक्सपान्सन हो। तर के हुन्छ त, यो स्लो एक्सपान्सन, आइसोथर्मल स्लो, आइसो स्लो मैले सम्झाएको थिएँ अघिल्लो क्लासमा। यो बी यहाँदेखि यता आयो, यहाँदेखि यता आयो, यो भन्ने एडियाबेटिक, यो पनि एक्सपान्सनै हो। यसको बारेमा अहिले कुरा गरौँ है मजाले। भिडियो लामै भए पनि सक्नुपर्छ। यो चाहिँ भयो के भयो भन्दाखेरि यो चाहिँ एक्सप्रेसन हो, यो आइसोथर्मलै हो, यो कम्प्रेसन हो, आइसोथर्मल कम्प्रेसन। यो चाहिँ एडियाबेटिक कम्प्रेसन। ठिक छ, यो किसिमको उसले एक्सप्रेसन गर्यो। र एफिसिएन्सीको कुरा के भन्नु भने एफिसिएन्सी भनेको वर्क डन बाई हिट गिवन हैन, वर्क डन बाई हिट गिवन। वर्क डन भनेको के हो त भन्दा अघि हामीले भने जस्तै क्यू सोर्सबाट लियो Q1, Q2 रिजेक्ट गर्यो,
ओरिजिनल Q1 इन्टु 100% र यसलाई मिलाउने भने 1 माइनस Q2 अपन Q1 हो कुरा है। यसलाई 100% भनेर लेख्यो भने भयो। ओके 100% यो कुरा चाहिँ अघिसम्म गरेका थियौँ र उसले एउटा थप दियो। यो भनेको चाहिँ T2 अपन T1 इन्टु 100% हुन्छ, अथवा यो 100% नराख्दा पनि हुन्छ, अथवा उसको भनाइअनुसार चाहिँ Q2 अपन Q1 इज इक्वल टु T2 अपन T1 जहाँ where T1 temperature of source heat source अनि T2 temperature of sink। यो कुरा गरेको छ। अब हामी चाहिँ यो कुरा उसले भन्यो, उसले खास भन्नुपर्ने कुरो चाहिँ यो चाहिँ गर्यो। अनि अर्को कुरो के भन्यो भने देयर इज नो इन्जिन हैन इन द युनिभर्स मोर एफिसिएन्ट देन दिस वान हैन देन दिस वान इफ एनी मेसिन वर्किङ बिट्विन टेम्परेचर T1 एन्ड T2। कुनै एउटा यो उसले दिएको हाइपोथेटिकल कुरा हो। के भनेको छ भने संसारमा कुनै त्यस्ता हिट इन्जिनहरू जुन चाहिँ T1 र T2, T1 भनेको टेम्परेचर सोर्स, T2 भनेको टेम्परेचर अफ T2 भनेको टेम्परेचर सिङ्क, बिचमा काम गर्ने कुनै इन्जिन त्यस्तो छैन जसको योभन्दा बढी इफिसिएन्ट होस्, योभन्दा बढी इफिसिएन्ट होस् भन्ने कुरा गरेको छ। यो कुराहरू मैले तपाईँलाई सम्झाएँ र थोरै यसको डिस्क्रिप्सनतिर जाउँ, अलिकति थोरै बुझौँ। अलिकति सफा गर्छु यसलाई, सारिहाल्नु भयो होला। अहिले यसलाई फेरि कुरा गरौँला। यो ओके अलिअलि सफा भयो। ओके उसले के भनेको छ भने एउटा कुरा गरौँ, एउटा हाइपोथेटिकल सेटअप गरौँ नि त। हाइपोथेटिकल सेटअप कसको? कार्नोट इन्जिनको। उसले के भन्यो भने एउटा यसमा तीनटा कुरा चाहियो, एउटा इन्जिन चाहियो, एउटा सोर्स चाहियो, एउटा सिङ्क चाहियो, एउटा स्ट्यान्ड कुरा चाहियो, एउटा इन्जिन चाहियो। इन्जिन भनेको चाहिँ एउटा इन्जिन भनेको त्यही त हो, तपाईँलाई थाहा छ त, एउटा आइडियल ग्यास राखिएको हुन्छ। अघि भर्खर कुरा गरेको थियौँ वर्किङ फ्लुइड भनेको थियो है, यस्तो खालको के चाहिन्छ भन्ने कुरो। यो आइडियल हो, हाइपोथेटिकल हो, यो कतिपय प्र्याक्टिकल्ली गर्न सकिन्न। एकदम यो फ्रिक्सनलेस 100% फ्रिक्सनलेस पिस्टन भन्नुपर्छ। ल यसलाई चाहिँ के गर्नु पर्यो, यो के हो त भन्दा खास यो आइडियल ग्यास हो। इन्जिन चाहिँ यही नै हो, उसले भनेको इन्जिन यही नै हो, आइडियल ग्यास हो। यो चाहिँ फ्रिक्सनलेस एकदम पर्फेक्टली फ्रिक्सनलेस पिस्टन 100%। यो त सकिँदैन, पर्फेक्ट भनेको 100%। अनि अर्को चाहिँ यो जुन यसको बेस जुन छ नि, तलको बेस, यो ग्यास हो, यसको बेस चाहिँ एकदम कन्डक्टिङ हुनु पर्यो, एकदम पर्फेक्टली कन्डक्टिङ हुनु पर्यो। के हुनु पर्यो? पर्फेक्टली कन्डक्टिङ हुनु पर्यो। उसले यो खालको इन्जिन गर्यो। अब के गर्यो त भन्दाखेरि यस्तो किसिमको भइसक्यो, तर यो छ नि, यो यसका अरू वालहरू, यो वालहरू अथवा यता वालहरू, यता यसको त मतलब भएन, यता वालहरू अरू यो बाहेक तलको बेस भनौँ न, बेस पर्फेक्टली कन्डक्टिङ बेस भनौँ। तर अरू वालहरू अल साइड्सहरू चाहिँ कस्तो हुनु पर्यो भनेको इन्सुलेटिङ हुनु पर्यो। के हो? पर्फेक्टली इन्सुलेटिङ हुनु पर्यो। यहाँबाट हिटहरूको कुरा हुनु भएन, पर्फेक्टली, मैले भनिहालेँ हाइपोथेटिकल सेटअप हो, पर्फेक्टली इन्सुलेटिङ वाल हुनु पर्यो है, एक्सेप्ट बेस। अनि उसले के गर्यो भने दुईटा सोर्स र सिङ्क राख्यो, एउटा सोर्स T1 भन्ने टेम्परेचर भएको र सिङ्क पनि लियो एउटा, यो सिङ्क लियो। सिङ्क चाहिँ T2 भन्ने टेम्परेचर भएको। डेफिनेटली T1 चाहिँ ठुलो हुनु पर्यो T2 भन्दा,
ठिक छ। अब यहाँनिर के गरौँ भन्दाखेरि उसले यसरी एडजस्ट गर्यो यो सोर्स चाहिँ यहाँ जति हिट दिए पनि टेम्परेचर चेन्ज नहुने, यसलाई हामी इन्फाइनाइट हिट क्यापेसिटी भन्छौँ। हिट क्यापेसिटी भनेको मतलब जति हिट दिए पनि अथवा जति एउटा हिट लिए पनि, जेनरली यहाँ जुन अपरेटिङ गर्दाखेरि यो हाइपोथेटिकल कुरा गर्दैछु, सपोज यहाँ कति हिट हामीले यहाँबाट यहाँ दिनु पऱ्यो भने यसको टेम्परेचर चाहिँ चेन्ज हुनु भएन, T1 को T1 नै हुनु पर्यो। एकदम खतरा खालको हिट क्यापेसिटी छ है। अनि यसमा चाहिँ के हुन्छ त, यो पनि पर्फेक्टली कन्डक्टिङ हुनु पर्यो यो चाहिँ, र यो पनि पर्फेक्टली कन्डक्टिङ हुनु पर्यो। यहाँ पनि अहिले यहाँ भन्दैछु T2 चाहिँ सानो हुन्छ। यसमा पनि के हुन्छ त, जस्तो यहाँबाट हिट लिने गरेको छ सोर्सबाट अनि हिट सिङ्कमा फ्याल्ने गरेको छ, र उसको भनाइअनुसार, कार्नोटको भनाइअनुसार हिट यहाँबाट जति लियो, जति यो लियो Q1 हिट लियो भने यहाँको टेम्परेचर चेन्ज हुनु भएन, अथवा त्यो Q1 बाट यहाँ Q2 आयो भने केही वर्क गरेर यो Q2 थप्ने बित्तिकै यो टेम्परेचर पनि बढ्नु भएन भन्ने कुरा गर्दैछ। कहाँसम्म प्र्याक्टिकली सही छ, तर यो वाल चाहिँ फेरि पर्फेक्टली कन्डक्टिङ हुनु पर्यो। पर्फेक्टली कन्डक्टिङ हुनु पर्यो उसले भनेअनुसार, यो पनि पर्फेक्टली के हुनु पर्यो, कन्डक्टिङ हुनु पर्यो है। अनि मैले भने यसलाई यो पनि के हुन्छ, इन्फाइनाइट यो जोडिनुपर्छ सायद, इन्फाइनाइट हिट क्यापेसिटी हुनु पर्यो। मतलब जति हिट दिए पनि यसको जति त अब यो जति भन्दा त त्यो प्र्याक्टिकली हुँदैन, मतलब जुन जेनरली यहाँबाट हिट दिने कुराहरू आएपछि पनि टेम्परेचर बढ्दैन, यसको घट्दैन, यो कुरा गर्यो। अर्को एउटा चाहियो स्ट्यान्ड है, एउटा स्ट्यान्ड भन्ने चाहियो, एउटा उसले स्ट्यान्डको कुरा पनि गर्यो। यो मैले मेट्छु है, अहिले तपाईँले टिप्दै गर्नु होला। अर्को एउटा के गर्यो, स्ट्यान्डको कुरा गर्यो है, एउटा स्ट्यान्डको कुरा गर्यो। स्ट्यान्ड चाहिँ कस्तो हुनु पर्यो फेरि, स्ट्यान्डमा त फेरि हिट ट्रान्सफर हुनु भएन, यो चाहिँ पर्फेक्टली इन्सुलेटिङ हुनु पर्यो स्ट्यान्ड। यसलाई के भन्छ, पर्फेक्टली इन्सुलेटिङ। पर्फेक्टली इन्सुलेटिङ भनेको चाहिँ यसलाई एडियाबेटिक भन्नुपर्छ। एडियाबेटिक भन्दा पनि एडियाबेटिकमा हिट ट्रान्सफर हुँदैन। यो किसिमको उसले चारवटा कुरा भने, यो इन्जिन चाहिँ यो हो, अपरेटिङ कुराहरू यहाँ हुन्छ है। उसले के गर्यो त, यो कुराहरू मैले भने, फ्रिक्सनलेस 100% पर्फेक्टली, यहाँ आइडल ग्यास राख्ने, अरू यो तलको पार्टलाई पर्फेक्टली कन्डक्टिङ बनाउने, बाँकी सबै पार्टलाई इन्सुलेटिङ वायर बनाउने, सोर्स र सिङ्क त्यस्ता राख्ने जहाँ हिट जति लिए पनि यसको टेम्परेचर चेन्ज नहुने गरी, हिट जति थपिए पनि यहाँभित्रको प्र्याक्टिकल्ली यहाँको टेम्परेचर के हुन्छ नबढ्ने गरी हिट क्यापेसिटी राख्ने, इन्फाइनाइट हिट क्यापेसिटी। इन्फाइनाइट हिट लिँदाखेरि पनि फरक, यो दिँदाखेरि पनि फरक नबढ्ने गरी पर्फेक्टली कन्डक्टिङ, यो सबै, यो पनि सबै, तर यसको यो मात्रै, यो चाहिँ पर्फेक्टली इन्सुलेटिङ। यी किसिमको कुराहरू गर्यो। अब के गर्यो त भन्दाखेरि, अब मैले मेटेँ, अब म स्टेप वाइज जाँदैछु। यो हाम्रो थोरै इन्ट्रोडक्सन भयो र स्टेप वाइजको कुरा गर्दैछु। म एउटा ग्राफ पनि बनाइहाल्छु, अघि बनाएको ग्राफ, त्यसलाई मैले बुझाउने ट्राई गर्छु। ओके ओके, अब के गरौँ भने ग्राफ पनि बनायो, एउटा पिभी डायग्राम पनि बनाउँदै गरौँ र डिस्क्राइब पनि गर्दै गरौँ। अट्छ होला सायद, अलिकति ठुलो बनाउँछु, धेरै कुरा लेख्नुपर्छ यहाँ, अलिकति ठुलो बनाउँछु। यो पिभी डायग्राम। अब उसले चारवटा स्टेप कुरा गर्यो। पहिलो स्टेप, स्टेप 1 को कुरा गर्यो है। स्टेप 1 मा के गर्यो भने उसले सोर्समा, सोर्स जुन छ, सोर्स T1 भन्ने सोर्समा माथिबाट के गर्यो भने इन्जिनलाई राखिदियो। यहाँ पिस्टन छ अरे है, है मैले यहाँ बनाउने ट्राई गर्दैछु है। पिस्टन हो, यहाँ सोर्समा अब आएपछि यो पार्ट त कन्डक्टिङ थियो, यो सोर्स पनि त कन्डक्टिङ हो हैन, सोर्स त कन्डक्टिङ भनेको थियो, स्ट्यान्ड मात्रै इन्सुलेटिङ भनेको थियो, यी पार्टहरू त के हो त इन्सुलेटिङ भनेको थियो भने यहाँबाट अब हिट जाने भयो। हिट जाने बित्तिकै के हुन्छ त एक्सपान्ड हुन्छ हैन, एक्सपान्ड हुन्छ हैन, यो किसिमको एक्सपान्ड हुन्छ। यहाँ चाहिँ के हुन्छ त भन्दा हिट स्लोली जान्छ, के हुन्छ भेरी स्लोली। सो स्लोली भएपछि आइसोथर्मल हुन्छ। यसलाई हामी यहाँ आइसोथर्मल, यो पिस्टन माथि जान्छ, आइसोथर्मल
एक्सपान्सन हुन्छ र यसलाई ग्राफ बनाउने हो भने आइसोथर्मल एक्सपान्सन हुन्छ, जहाँ सपोज यो P1 V1 T1 यो पोइन्ट हो भने यहाँनिर P2 V2 T1 नै हुन्छ, किनभने टेम्परेचर कन्स्टेन्ट हुन्छ, आइसोथर्मलमा टेम्परेचर कन्स्टेन्ट हुन्छ। के गरौँ, पहिलोचोटि उसले यो आइडियल ग्यासलाई यो इन्जिनै भनौँ, इन्जिनलाई कार्नट इन्जिनलाई यहाँ राख्यो, सोर्समा राख्यो, त्यसपछि हिट यहाँ आयो, एक्सपान्ड भयो, टेम्परेचर नभइकन एक्सपान्ड भयो, ठिक छ। त्यसपछि के गर्यो त भन्दा इन्जिनलाई अब के गर्यो भन्दा यहाँबाट सफिसियन्ट लिइसकेपछि यसलाई लगेर फेरि गएर स्ट्यान्डमा राख्यो। स्टेप नम्बर 2, पहिले सोर्सबाट इन्जिनबाट सोर्समा, त्यसपछि स्ट्यान्डमा, फेरि सिङ्कमा, फेरि स्ट्यान्डमा, यसरी 4 स्टेप लान्छ है। स्टेप नम्बर 2 मा हाम्रो कुरा आयो अब स्ट्यान्डमा लाग्यो, कहाँ लाग्यो, स्ट्यान्डमा लाग्यो। स्ट्यान्डमा के गर्यो, इन्जिनलाई राख्यो है। इन्जिन राखेपछि के हुन्छ त, अब हेरौँ है त। स्ट्यान्डमा राखेपछि इन्जिनलाई के हुन्छ त, पिस्टन टक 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 टक, यो इन्जिन हो। अघि हिट लिएको थियो, ढाडिएर हिट धेरै खाइसकेको थियो, टेम्परेचर त हिट धेरै खाइसकेको थियो यसलेबाट। अब स्ट्यान्डमा के हुन्छ त, यहाँ टेम्परेचर, यहाँ यो के हो त, स्ट्यान्डको इन्सुलेटिङ हो, यहाँ आइडियाबेटिक हो, यहाँबाट हिट ट्रान्सफर भएन, यता पनि गएन, नगएपछि के हुन्छ त भन्दा यहाँ एक्सपान्सन हुन थाल्यो, यहाँ पनि एक्सपान्सन हुन थाल्यो, वर्क चाहिँ हुन थाल्यो। तर के हुन्छ त भन्दा कस्तो खालको वर्क, कहाँबाट हिट पायो भन्दा आफ्नै इन्टरनल इनर्जीको कारणले गर्दाखेरि वर्क डन हुन थाल्यो। के त भन्दा यो पनि बढ्न थाल्यो, स्लाइटली बढ्न थाल्यो इन्टरनल इनर्जी। जस्तो हामीलाई चाहिँ अहिले खाना खाएको छैन भनेपछि अब काम गर भनेपछि के हुन्छ, हिजो खाएको खाना त थियो नि, अघि खाएको खाना, अहिले पो खाना खाँदै खाइएन त होइन। अहिले खाना खाएर काम गरायो भने पो यो भयो त अघिको यस्तो होइन। अघि खाएको थियो, बिहानतिर खाएको पनि अहिले काम गरिरहेछ नि होइन। त्यसले गर्दा इन्टरनल इनर्जीको कारणले गर्दाखेरि के त वर्क डन काम गरिरहेछ। सो यहाँनिर के हुन्छ भन्दा वर्क डन चाहिँ हुन्छ। वर्क डन कस्तो खालको हुन्छ, एक्सपान्सनै हुन्छ। वर्क डन हुनु भनेकै एक्सपान्सन, तर वर्क डन ड्यु टु इन्टरनल इनर्जी, उसको आफ्नै इन्टरनल इनर्जीको कारणले वर्क डन हुन्छ। यो चाहिँ धेरै फास्ट हुन्छ अरे भन्छन् है। त्यसले गर्दा यो चाहिँ के हुन्छ त, एक्सपान्सन हुन्छ। यसलाई आइडियाबेटिक एक्सपान्सन भन्छ। स्ट्यान्डमा राख्दा आइडियाबेटिक एक्सपान्सन हुन्छ। इन्टरनल इनर्जीको कारणले गर्दा थोरै मात्रामा मुभमेन्ट हुन्छ, पिस्टन अझै मुभमेन्ट हुन्छ। त्यसले गर्दा आइडियाबेटिकली स्वाट्टै हुने भएकोले यहाँनिर पोइन्ट आयो। अलिकति ठिक थियो, राम्रै थियो, तर पनि मैले अलिकति स्पेस क्रिएट गरेको, ल गडबड छैन। यहाँ P2 V2 T1 नै हुन्थ्यो। अब नाम पनि राख्दै अलिक नाम राखौँला। यहाँनिर आयो, यसको टेम्परेचर बढ्यो। टेम्परेचर आइडियाबेटिकलमा हिट पो जाँदैन त, हिट नजाने पो त। आइडियाबेटिकल मिन्स नो एक्सचेन्ज अफ हिट, यो चाहिँ हो। त्यसपछि काम त भइरहेछ इन्टरनल इनर्जीको कारणले। त्यसपछि एक्सपान्ड भयो, भोल्युम एक्सपान्ड भयो क्विकली होइन। यहाँबाट ट्रान्सफर भएको टाइम लाग्थ्यो, स्लोली हुन्थ्यो। सो P3 V3 टेम्परेचर T1बाट T2 भयो। अघि भएको थिएन, चेन्ज भएको थिएन। आइडियाबेटिक आइसोथर्मल आइडियाबेटिक, यो के हो, आइसोथर्मल एक्सपान्सन। यो के हो, आइडियाबेटिक एक्सपान्सन। अब के हो त भन्दा यो मैले मेटेँ, ल यसलाई मैले मेटेर मैले यहीँ बनाएँ ल। यो हिट इन्जिनलाई अब के हुन्छ, थर्ड स्टेपमा, स्टेप नम्बर 3 मा यो इन्जिनलाई कहाँ लगेर राख्यो, इन्जिनलाई लगेर राख्यो सिङ्कमा। यो मैले सबै मेटेँ। अब हर स्टेप नम्बर 3 means that is in sync T2। यो पनि कन्डक्टिङ, यो पनि कन्डक्टिङ, दुईटै कन्डक्टिङ। हिट यता आउन थाल्यो, सिङ्कले लिन थाल्यो हिट। सिङ्कले हिट लिन थालेपछि के हुन्छ त, अब माथि चढेको थियो, अब खुम्चिन थाल्यो, कम्प्रेसन हुन थाल्यो। कस्तो खालको कम्प्रेसन, हिट ट्रान्सफर भएको कारणले टेम्परेचर कन्स्टेन्ट हुन्छ। अघि नै मैले भनेको थिएँ, इन्फाइनाइट हिट क्यापेसिटी, जति हिट लिए पनि दिए पनि यसको टेम्परेचर चेन्ज हुनेवाला छैन। टेम्परेचर कन्स्टेन्ट राख्ने, तर
हिट चाहिँ पठाउने मतलब आइसोथर्मल कम्प्रेसन हुन्छ यसमा आइसोथर्मल कम्प्रेसन है त्यसपछि यसको भोल्युम घट्ने छ यसको हिट यता आएपछि भोल्युम घट्ने भयो त्यसले गर्दा यसको एक्सपान्सन यस्तो खालको एउटा केही हुन्छ है यसमा चाहिँ कति हुन्छ P4 टेम्परेचर कन्स्टेन्ट छ T2 यहाँनिर आइपुग्छ ठीक छ यो आइसोथर्मल एक्सपान्सन अब के हुन्छ त भन्दा अब के हुन्छ त अझै यहाँ हिट लिइसकेपछि हिट लिएर हिट कतिखेरसम्म हिट लिने हो त यहाँ जस्तो यहाँ आएको कुरामा चाहिँ यहाँ चाहिँ खासमा मैले भन्न बिर्सेछु यो अन्टिल यसको चाहिँ यो चाहिँ जब कतिसम्म चाहिँ हिट यो चाहिँ भइरहेको छ भन्दा जबसम्म टेम्परेचर अन्टिल द टेम्परेचर रिचेज टु T2 सम्म चाहिँ यो हिटले बसिरहेको छ जबसम्म यो हिट इन्टरनल इनर्जीको घट्दै जान्छ र एक्सपान्सन हुँदै जान्छ इन्टरनल इनर्जी सकिँदै जान्छ उसको खाएको दिउँसो खाएको चाहिँ मतलब अहिले राति हो भने चाहिँ दिउँसो खाएको सक्यो है अहिले राति नै हो म राति नै भिडियो खिचिरहेको छु सुटिङ भइरहेछ ओके मैले यो कुरा मैले सम्झाएँ यो मैले मेटेँ यसलाई पनि बिर्छु भनेपछि यो कस्तो खालको त आइसोथर्मल कम्प्रेसन भयो हैन त्यसपछि के हुन्छ त यो खास चाहिँ हिट चाहिँ इन्क्रिज भयो अब म भन्दै थिएँ अब लास्टमा के गर्यो भन्दा यो यहाँबाट यहाँ आइपुग्यो P4 T2 T टेम्परेचर कन्स्टेन्ट छ आइसोथर्मल भयो अब त्यसपछि फेरि इन्जिनलाई ल्याएर कहाँ गर्यो इन्जिनलाई ल्याएर अब इन्जिनलाई अब स्ट्यान्डमा लगाएर राख्यो स्ट्यान्डमा लगाएर राखेपछि के हुन्छ त झन् अब यसको इनर्जी अघि सकिसकेको छ सक्यो कि सकिएन यसको इनर्जी सकिसकेको छ सकिसकेपछि अब के हुन्छ त गल्यो अब यहाँ हिट पनि ट्रान्सफर यसले हिट दिने कुरा नि इन्जिन पनि सक्यो अझै तल गइरहेछ हिट चाहिँ पास भइरहेको छैन तर गरिसक्यो अब इन्टरनल इनर्जीलाई मेन्टेन गर्न अब के भयो त माथिबाट खासमा चाहिँ यहाँ अघि यहाँ हामीलाई कुरा गर्दा यहाँनिर एउटा वेटहरूको कुरा पनि उसले गरिरहेको छ वेटहरू राख्ने बढाउने यहाँ अहिले के त वेट राख्ने बित्तिकै सर्लप्प घट्यो किनभने उसको भित्रको इन्टरनल अघि इनर्जी सकिसकेको छ यतिखेर चाहिँ हिट ट्रान्सफर हुँदैन नो एक्सचेन्ज अफ हिट मिन्स डेल क्यू इज इक्वल टु 0 यहाँ स्ट्यान्ड पनि आइसोलेटेड यो इन्सुलेटिङ छ यो कन्डक्टिङ भयो भने उसको यो इन्जिन है भने यो केसमा चाहिँ के हो त भन्दा यो पनि कम्प्रेस हुन जान्छ यो चाहिँ यहाँ गएर टाँसिन गयो है यसरी आयो यो एउटा कम्प्लिट साइकल भयो यो वान स्ट्रोक इन्जिन भयो जति एउटा साइकल हुन्छ त्यस्तै खालको वान स्ट्रोक भन्छ यसलाई यहाँ चाहिँ 0 भयो यहाँ चाहिँ के त एडियाबेटिक के हुन्छ कम्प्रेसन हुन्छ कम्प्रेसन यो चाहिँ आइडियाबेटिक कम्प्रेसन भयो आइसोथर्मल कम्प्रेसन आइसोथर्मलको हिट कन्स्टेन्ट टाइम T2 के हो कम्प्रेसन यो के हो त आइडियाबेटिक के हो हो आइडिया के गडबड भयो नि भन्नु है कम्प्रेसन ठिक छ मतलब यहाँनिर हिट Q1 आयो र यहाँ Q2 गयो Q2 हिट गयो र बाँकी उब्रेको अघि भर्खर गरेका छौँ मजाले एउटा ग्राफमा टेबल सेबल बनाएर गरेका थियौँ यो किसिमको एउटा मेकानिजम छ तपाईँहरूले बुझ्नुभयो होला यसलाई रिपिट गरेर हेर्नु होला भिडियो नत्र लामो हुन्छ स्टेप नम्बर 4 स्टेप गर्दा यस्तो खालको कुरा आयो अब यहाँ जाउँ वास्तविक कुरा के हो त यहाँनिर कसरी उसले हाम्रो खास टार्गेट कारकले दिएको टेम्परेचर Q2 अपन Q1 इज इक्वल टु T2 अपन T1 प्रुभ गर्नु नै हो करेन्ट इन्जिनको मुख्य टार्गेट यो कुरामा हामी जाँदैछौँ अब म्याथमेटिक्सतिर लागिसक्यौँ हामी केही इन्टरप्रिटेसनका कुराहरू गरिसक्यौँ मार्कर यस्तै हो फोर गर्छ अब हाम्रो कुरो के आयो भन्दाखेरि आयो अब यहाँ नाम दिउँ सपोज ए दिउँ बी दिउँ सी र डी दिउँ र अब हामी भएका कुराहरू आइसोथर्मल प्रोसेसमा के हुन्छ आइडियाबेटिकमा के हुन्छ यी कुराहरू हामी अघिल्लो क्लासमा गरेका लेक्चरहरूलाई युज गर्छौँ नम्बर 1 पहिलो केस ए टु बी के भयो त ए टु बी
आइसोथर्मल एक्सपान्सन भयो, आइसोथर्मल एक्सपान्सन भयो, हो कि होइन? आइसोथर्मल एक्सपान्सन हुँदाखेरि टेम्परेचर के हुन्छ त 0 हुन्छ। त्यसले गर्दा डेल यु इन्टरनल एनर्जी जुन थियो एनसिबी डेल्टी, जहिले सम्झिनु पर्ने डेल्टी नै 0 भएपछि शाखा सन्तान 0 बनायो। ठिक छ ठिक छ। अब न्युटन्स हाम्रो थाहा छ थर्मो हिट के फर्स्ट ल थर्मोडाइनामिक्सले के भन्छ, हिट दियो डेल यु भयो, डब्लु भयो 0 भयो, क्यु इजिकल नि डब्लु हो। यसको लागि Q1 मान्ने, यसको वर्क डन निकाल्नु, Q1 इजिकल टु वर्क डन निकाल्नु, यसको वर्क डन नै निकाल्नु। ल अहिले यो भनौँ, अब फेरि के गर्ने भन्दा W1 इजिकल टु Q1 इजिकल टु वर्क डन निकालौँ। वर्क डन भनेको आइसोथर्मल प्रोसेसमा N R T1 log E चेन्ज इन भोल्युम, भोल्युम चेन्ज V2 बाई V2 बाई V1, V2 बाई V1 अघिल्लो क्लासमा हामीले गरिसकेका छौँ। योभन्दा जस्ट अगाडिको क्लासमा होइन, योभन्दा योभन्दा अगाडिको क्लासमा हामीले गरिसकेका छौँ। यो तपाईँहरूले हेर्नु होला। आइसोथर्मल प्रोसेस, आइडियाबेटिक प्रोसेस, आइसोबेरिकको प्रोसेसको बारेमा एउटा लामो लेक्चर भएको छ, 1 घन्टा 21 मिनटको भएको छ, मलाई याद छ। यहाँनिर एक किसिमको आयो वर्क डन, ठिक छ। अरू कुरो केही गर्नुपर्ने छैन। यो नै हाम्रो Q1 हो, यसलाई मैले बक्स बनाएँ। ओके नेक्स्ट, एदेखि बीदेखि सीमा जाउँ। बी टु सी कस्तो रहेछ? आइडियाबेटिक एक्सपान्सनै रहेछ, आइडियाबेटिक एक्सपान्सन रहेछ, ठिक छ। अब यहाँ के हो त आइडियाबेटिक एक्सपेन्सनमा के हुन्छ त? आइडियाबेटिक भनेको के हो? क्यु चाहिँ 0 हो, मतलब डेल क्यु चाहिँ 0 हो, मतलब क्यु 0 हो। मतलब अब हामीले के गर्ने भन्दा क्यु इजिकल टु डब्लु प्लस डेल यु हुनुपर्ने। अब क्यु नै 0 भएपछि के हो त कुरोकानी? डेल यु इजिकल टु माइनस डब्लु। पहिले डब्लु निकालौँ अनि माइनस राखिसकेपछि यु हुन्छ। ओके सम्झिनुहोस् है, हेर्नुहोस् है। अब म के गर्दैछु नि, आइसोथर्मल होइन, सरी आइडियाबेटिक प्रोसेसमा वर्क डन कसरी निकाल्ने गरेको थियो? आइडियाबेटिक प्रोसेसमा वर्क डन इजिकल टु यो W2 मानौँ, NR T2, आइडियाबेटिक प्रोसेसमा T2 माइनस T1, 1 माइनस गामा, जहाँ गामाको कुरा गरेको थियो CP बाई CB, अर्को कुरा गरेको थियो 1/2/F, जहाँ डिग्री अफ फ्रिडम। यो तपाईँलाई आएन भने तपाईँले रङ गर्नुभयो, यो सिधै आउनु भएको छ, अथवा त्यो पढ्नु भएन, अघिल्लो क्लासमा पढ्नु होला। अगाडि गएर यो कुराहरू धेरैवटा लेक्चरमा भट्टाइएको छ। ओके अब यहाँ आयो, यो कुरा यति नै हो। अब हामीले डेल यु निकाल्ने हो भने डेल U1 त 0 नै भयो, डेल 2U2 इजिकल टु माइनस NR T2 माइनस T1 1 माइनस गामा, ठिक छ। केही हुनेवाला त छ यार। अब स्पेस छैन। अब यहाँ अर्को स्पेस लिउँ, के लिउँ भन्दाखेरि यो लिउँ सीदेखि डी, C2D के हो त? आइसोथर्मल कम्प्रेसन, कतिको बुझिँदैछ? बुझेन भने रिपिट गरेर हेर्ने, कमेन्ट गर्ने होला। बुझिन्छ, नबुझ्ने कुरै छैन यार, यस्तो सानो कुराहरू। सीदेखि डीमा जाउँ, आइसोथर्मल कम्प्रेसन या एक्सपेन्सन जेसुकै भए पनि कुरो त त्यही नै हो। अब यहाँनिर के हुन्छ त? आइसोथर्मल टेम्परेचर कन्स्टेन्ट भएपछि के हुन्छ त? टेम्परेचर कन्स्टेन्ट जस्तै हो। यो डेल U3 पनि 0 हुने भयो, किन भन्दाखेरि टेम्परेचर कन्स्टेन्ट हुन्छ हैन। टेम्परेचर कन्स्टेन्ट भनेको टेम्परेचर चेन्ज हुन्छ, किनभने डेल यु भनेको अघि भर्खर एनसिबी डेल टी भनेको थियो, डेल टी चाहिँ 0 भयो, शाखा सन्तान 0 बनायो। यसलाई मैले मेटेँ ठाउँ नभएर। अब के हुने त? यहाँ वर्क डन त यही सेम स्टाइलको हुन्छ यार। क्यु इजिकल टु कति हुन्छ? क्यु इजिकल टु Q3 भनौँ न, Q3 इजिकल टु
Q3 इजिकल W नै हुने भयो W भनेको कति हो त nRT हैन आइसोथर्मलमा nRT यहाँ टेम्परेचर यहाँदेखि यहाँसम्म टेम्परेचर T2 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 सेम T2 nRT2 log V4 के गडबड छ गडबड लग कति भयो त V4 V4 V3 लास्ट अघिकोमा यसमा लास्ट फर्स्ट V2 V1 अब यहाँ V4 V2 V4 V3 किनभने फाइनल इनिसियल ठीक छ केही गडबड छैन अब लास्ट पनि हटाइदिउँ देखिन्छ होला क्यामेराले क्याप्चर गरेको छ जस्तो लाग्छ अब लास्टको पनि एकचोटि देखौँ कहाँनिर लेखौँ यहाँ लेखौँ सीदेखि डीदेखि एमा जाउँ यो डीदेखि एमा चाहिँ के हुन्छ एडियाबेटिक कम्प्रेसन कम्प्रेसन 4 भयो अक्षर यतिको त राम्रै छ जस्तो लाग्छ बोर्डै 4 भएर हो एडियाबेटिक कम्प्रेसनमा अगाडि एडियाबेटिक एक्सप्रेसन यही त कुरा आउँछ Q इजिकल टु 0 हुन्छ यार यहाँ मैले यहाँ Q इजिकल टु 0 भने Q4 नै राख्नु ल Q4 इजिकल टु 0 हो अब के हुन्छ त एडियाबेटिक प्रोसेसमा कता एडियाबेटिक एक्सप्रेसन यहाँ आउँछ डेल U इजिकल टु माइनस W हुन्छ ठीक छ अब के हुन्छ त भन्दाखेरि अब W निकाल्नु पहिले W भनेको यही फर्मुला त्यही नै हो यहाँ W4 हैन W4 इजिकल टु nRT or T फाइनल T1 माइनस T2 फाइनल इनिशियल फाइनल यताबाट गएको छ नि यताबाट गएको छ T1 माइनस T2 1 माइनस गामा केही गडबड छैन अब त्यसै डेल U निकाल्नु पर्यो भने चाहिँ डेल U निकाल्नु पर्ने हो भने चाहिँ के हुन्छ माइनस W हुन्छ माइनस W नै हटाइदिउँ nRT T हो T1 माइनस T2 1 माइनस गामा केही गडबड छैन अब के गरौँ भन्दा सर एउटा कुरा चाहिँ के गरौँ यो U4 है U1 2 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 3 3 3 3 4 अब हेर्नुहोस् त यो र यो T1 माइनस T2 माइनस छ सबै जोड्ने हो भने डेल U इजिकल टु डेल U1 प्लस डेल U2 प्लस डेल U3 प्लस डेल U4 U र कता गयो यो र यो 0 नै छ अलरेडी 0 छ यार तेरिका यो बित्थामा काटिएछ यो र यो 0 छ यो म गोल लगाइदिउँ यो हो 2 र 4 माइनस छोडिदिउँ ल एउटै कुरा ल T1 माइनस T2 T2 माइनस T1 क्यान्सल हुनेवाला छ शाखा सन्तान 0 मतलब यो स्टेट फंक्सनको कुरा थियो अघिल्लो कुरामा मैले स्टेट फंक्सनको कुरा गरेको थिएँ स्टेट फंक्सनको कुरामा जहाँ डेल U 0 हुन्छ यताबाट धेरै नजाउँ लामो भइसक्यो भिडियो धेरै कुरा छ अझै पनि यो चाँडो न्युमेरिकल गर्ने बाँकी छ अब जाउँ वर्क डनको कुरा है यसलाई मैले मेटेँ यति चाहिँ मेट्छु ल यति चाहिँ राख्छु यहाँ लेख्छु म अब नेट वर्क डन अब कुन वर्क डनमा जाउँ वर्क डन एउटा भयो अर्को वर्क डन 2 यु हैन वर्क डन 2 वर्क डन 3 कता गयो यो अनि वर्क डन 4 यो हो यसलाई मैले मेटेँ यो वाला अर्कै हो वर्क डन अर्कै हो यो र यो हेरौँ यो र यो हेरौँ त के छ फेरि काटिनेवाला छ कि छैन हेरौँ W2 र W3 W4 स्वाहा NR T2 माइनस T1 T1 माइनस T2 डिफरेन्स भएपछि जोड्दाखेरि स्वाहा भयो यो स्वाहा भयो अब रहेको W1 र W3 कता गयो W3 यार यो नै हो W3 यहाँ W3 यो र यो जोड्दाखेरि कति हुन्छ W1 प्लस W3
अब मैले यो सर्लक्क लेख्छु, सब मेट्छु है Q1 है, यो चाहिँ म राख्छु, अहिले काम लाग्छ। W1 N R T1 log E V2 अपन V1 सानो अक्षर लेख्दैछु प्लस लग कता गयो यो होइन, N R T2 log E V4 अपन V3 V4 अपन V3। केही गडबड छैन? केही गडबड भयो कमेन्टमा लेख्नु होला। यो मैले लेखेँ है, यो पनि मैले लेखिरहेको छु, अरू सब मेट्छु, यसलाई मैले मेट्दैछु। अरू केही गल्ती गरेँ भने के भन्ने अब है, त कमेन्ट बक्समा लेख्नु होला है गल्ती गरियो भने। यहाँ चाहिँ गल्ती भएको छैन, तर मैले मेटेर गल्ती गरेँ भने चाहिँ कमेन्ट बक्समा लेख्नु होला, अथवा अगाडि जानु होला, के गर्नुहुन्छ तपाईँहरूको विचार। NRT1 V2 माइनस, अब यति कुरा आयो वर्क डन। डेल यु नेट त मैले अघि नै बनाइसकेँ, 0 हुन्छ स्टेट फङ्सनको कुरा। अब रह्यो अब नेट वर्क डन। अब एफिसिएन्सीको कुरा अघि भर्खर भनेको थिएँ, एफिसिएन्सी इज इक्वल टु के त वर्क डन बाई होइन हिट गिभन हो, हिट गिभन। वर्क डन भनेको वर्क डन नेट हुनु पऱ्यो नि त होइन, वर्क डन नेट हुनु पऱ्यो, नेट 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 वर्क डन। नेट वर्क डन अहिले भर्खर निकालेको कुरा छ। NRT1 log E V2 अपन V1 प्लस NRT2 log E V4। पानी पर्न थाल्यो, ठिक छ केही छैन, रातको समय छ। कहाँ मुनि हिट गिभन, हिट कसलाई दियो, कुन हिट दियो, यहाँबाट हिट दियो, कसले हिट दियो, Q1 हिट दियो। Q1 कुन हो, Q1 यो हो, NRT1 log E V2 अपन V1। यो एन्टी सब काट्यो, यसले यसलाई स्वाहा। 1 प्लस गडबड छ, 1 प्लस 1 प्लस 1 प्लस T2 अपन T1 अपन T1 log E V4 अपन V3 अपन log E V2 अपन V1। केही गडबड छैन? गडबड छ छैन? यहाँसम्म कुरो बुझ्नु पनि। हिट वर्क डन, वर्क नेटवर्क का हिट गिभन, नेटवर्क अहिले भर्खर निकाल्यौँ। 2 र 3 2 र 4 काटिसक्यो, नत्र अलिक अगाडि गरेर जानु होला भिडियोमा। यो आयो, ठिक छ। अब हाम्रो टार्गेट चाहिँ के हो? टार्गेट त हाम्रो त्यही नै हो, Q2 अपन Q1 इज इक्वल टु T2 अपन T1 निकाल्नु पर्ने। यो लामो कुरा निकाल्नु पर्ने, सानो कुरा निकाल्नु पर्ने, तर प्रोसेस लामो छ। म यसलाई मेटाउन चाहे यतिलाई मेटाइदिन्छु म। अब यहाँ जाउँ। अब यसको लागि त यहाँ केही गर्नु पर्यो, काट्नु पर्यो। के गर्ने भन्दा यो आइसोथर्मल प्रोसेस हो। यहाँ P1 V अलिकति ठुलो लेख्छु, अलिक राम्रो मार्कर चलाउँछु, 4 भइसकेको छ। P1 V1 is equal to P2 V2 for ideal gas, for isothermal ideal gas, and for this one P2 V2 gamma is equal to P3 V3 gamma। यता जाउँ, P3 V3 यो आइसोथर्मल, सो P3 V3 P3 V3 इज इक्वल टु P4 V4। केही समस्या छैन यहाँसम्म। फेरि यहाँ जाउँ, P4 V4 गामा आइडियाबेटिक P4 V4 गामा इज इक्वल टु P1 V1 गामा। केही गडबड छैन? अब मैले यो मेटेँ, यहाँ मेट्नु पर्ने काम छ। म्याथमेटिक्समा आइसक्यो यार, मेटौँ। यसलाई स्पेस छैन, कति यसलाई राखिराख्ने। 4 भएको छ, लास्टै 4 भयो। हेर्दै हुनुहुन्छ कि? ओके मार्करलाई अहिले खुवाउनु पर्यो। एकछिन यहाँ P1 V1 सबैलाई मल्टिप्लाई गरौँ। इक्वेसन ABCD इक्वेसन गर्दा P1 P1 P2 P2 P4 सबै P1 P1 P2 P3 P4
स्वाहा, P1 P2 P3 P4 स्वाहा रह्यो। V1 एकछिन अहिले V2 V3 V4 तर कसको टाउकामा छ V2 र V4 को टाउकामा छ गामा गामा। अरू कसैको टाउकामा छ V1 मा छैन, V3 मा पनि छैन, यतातिर P1 P2 P3 स्वाहा भइसकेको छ। V1 ओके V2 V3 V4 ठिक छ, यो भयो। अब यहाँ कसको टाउकामा छ V1 मा छ गामा, अनि त्यसपछि अर्को टाउको V3 मा छ गामा भनेपछि यसको भएको यता नहुने रहेछ, यता भएको यता भएको बेला त यता राख्नु। V2 गामा V2 एउटा मात्रै छ, यहाँ 1 छ, यो भएर यहाँ टाँसियो -1 तल डिभाइड भएको थियो -1 तल डिभाइड भएको थियो -1। V4 गामा V4 गामा यो पनि एउटा 1 थियो तल गयो थियो -1 आयो। यो भयो, यसको पनि भयो, यी दुईटा जिउँदैछन्, यो गयो, यो पनि भइसक्यो, यसको हिसाब किताब भइसक्यो, यसको भयो, यसको भइसक्यो भने नगरौँ 4 नगरौँ, यसको पनि भइसक्यो 2 र 4 भइसक्यो। अब यसमा V1 के साह्रो मार्कर हौ, धोका दिएको यार। V1 गामा V1 1 छ तल गयो -1। अब V3 गामा छ, यो V3 तल गयो -1। त्यसै V2 V4 को पावर गामा -1 लज अफ इन्डिसेस V1 V3 को पावर गामा -1 गामा -1 गयो। अब लेख्छु मलाई चाहिएको V4 अपन V3 हो मलाई चाहिएको V2 अपन V1 V3 अपन V4। औ गडबड गऱ्यो यार, V3 को माथि आएर मरेछ। अब के गर्ने होला, समस्या हो त यार। यसो गरौँ, यसलाई मैले चलाएँ, यसलाई मेट्नुहोस्, अहिले नमेटौँ फेरि गडबड हुन्छ। 1 + T2 अपन T1 log E V3 अपन V1 log को पावर -1 राखेँ, यता log E V2 अपन V1 यति नै राखेँ। यो लग पावर गएपछि यो उछिटेर यहाँ आउँछ भने तपाईलाई थाहा छ, यो उछिटेर यहाँ आउँछ, मतलब यो प्लस माइनस हुनेवाला छ, इक्वल टु 1 - T2 अपन T1 हैन त। अनि log E अब V3 अपन V1 लेख्न सकिन्छ, जुन V3 अपन V4 इक्वल टु V2 अपन V1। त्यसले गर्दा V3 अपन V4 हुन्छ, यहाँ V4 यो गडबड गरेपछि कति हो त log E V2 अपन V1 ठिक छ। जबकि यो र यो बराबर छ भनेपछि यो र यो बराबर हुन्छ भनेपछि log सेम भनेपछि यो गयो 1 हुन्छ। त्यसले गर्दा अब हुनेवाला छ, के हुनेवाला छ भन्दाखेरि यो एफिसिएन्सी हैन, सो एफिसिएन्सी हुनेवाला छ 1 - T2 अपन T1 1 - T2 अपन T1। जबकि हामीले अघि भनेका थियौँ 1 - Q2 अपन Q1 हुन्छ भने एफिसिएन्सी सेम हुन्छ भने यो र काट्दाखेरि T2 अपन T1 इक्वल टु Q2 अपन Q1 हुन्छ। यो नै कार्नट इन्जिनको मुख्य कुरा हो, हामीले प्रुफ गर्यौं। ठीक छ, यो प्रुफ मात्रै गरेर भएन नि, अब यसको न्युमेरिकलतिर पनि हामी जान्छौँ है। एउटा एक्जाम्पल लिइहालौँ। एक्जाम्पल के छ भन्दाखेरि चाहिँ नि, एक्जाम्पल 1 लिऊ। एउटा सोर्स छ अरे, सोर्स छ 20 to 27 डिग्री सेल्सियस छ अरे। एउटा सिङ्क छ अरे हैन, सिङ्क चाहिँ 127 डिग्री सेल्सियस छ अरे। अनि हामीलाई हिट एब्जर्ब फ्रम द सोर्स दिएको छ अरे, हिट एब्जर्ब्ड फ्रम द सोर्स है, यसलाई चाहिँ हामी Q1 मान्ने गरेका थियौँ। दिएको छ अरे 10 को पावर 4 केल्भिन हैन, जुल दिएको छ। अनि हामीलाई निकाल्नु पर्ने वर्क डन पर साइकल निकाल्नु पर्यो। वर्क डन
पर साइकल इज इक्वल टु वाट है यसो निकाल्नु छ। त्यसले गर्दा हामीले सुरुमा टेम्परेचरलाई के भन्दा सोर्सको टेम्परेचर T1 जुन चाहिँ 227 प्लस 273 इज इक्वल टु 500 केल्भिन। टेम्परेचर अफ सिंक T2 127 डिग्री सेल्सियस प्लस 273 इज इक्वल टु 400 केल्भिन हो। अब Q1 यति दिएको छ भने अब हामीले के निकाल्नु पर्यो भन्दाखेरि Q2 निकाल्नु पर्यो हैन। वर्क डन निकाल्न Q1 Q1 दिएको छ Q2 निकाल्नु पर्यो। त्यसको लागि हामीलाई थाहा छ अहिले भर्खर डेरिभेसन गरेका थियौं Q2 अपन Q1 इज इक्वल टु T2 अपन T1। फेरि रिपिट गरौँ उले भनेको कुरा। यो युनिभर्समा चाहिँ सोर्सको टेम्परेचर T1 र सिंकको टेम्परेचर T2 छ भने र त्यस्तो खालको T1 र T2 बीचमै चाहिँ अपरेटिङ गर्ने कुनै पनि हिट इन्जिनको चाहिँ एफिसिएन्सी यो भन्दा बढी हुँदैन भनेर कार्नोटले भनेकै थियो अघि। यो कुरा मैले फेरि रिपिट गरेँ, यो भन्दा बढी एफिसिएन्सी हुँदैन भनेको छ है। यो कुरालाई मैले यहाँ जोड्न आँटेको मात्रै हो। अब त्यसपछि यहाँ Q2 यहीँबाट जाउँ। Q2 अपन Q1 इज इक्वल टु कति भयो T2 भनेको 400 कहाँ मुनि 500 इज इक्वल टु 4/5। अब Q1 दिएको छ Q2 यहाँबाट निस्किने भयो 4/5 इन्टु Q1 इज इक्वल टु 4/5 इन्टु Q1 भनेको 10,000 यसलाई 2 यसलाई 8,000 जुल आयो हिट रिजेक्ट हुने। त्यसले गर्दा वर्क डन भनेको पर साइकलै हो यो सबै कुराहरू। वर्क डन इज इक्वल टु Q1 माइनस Q2। वर्क डन कति हुने भयो त त्यसमै Q1 भनेको 10,000 माइनस 8,000 इज इक्वल टु 2,000 जुल आयो। ठिक छ, 2,000 जुल वर्क चाहिँ भयो है। यो एउटा एक्जाम्पल भयो। अर्को एक्जाम्पल लिउँ, एक्जाम्पल नम्बर 2 लिउँ है। अब भिडियो लामो भइसकेको छ। भिडियो लामो भइसकेको हुनाले तपाईहरु क्याल्कुलेसन पार्टमा सघाउनु होला। एक्जाम्पल नले पनि फेरि अपुरै हुन्छ भनेर मैले एक्जाम्पल गर्नै पर्ने भयो। सपोज efficiency of Carnot engine is equal to अहिले भनौँ न efficiency of Carnot engine is equal to 1/6 छ अरे अहिले। यदि टेम्परेचर चाहिँ सिंकको टेम्परेचर if the temperature of sink is reduced by 65 degrees Celsius, efficiency becomes म आइडिया मात्रै दिन्छु, तपाईले क्याल्कुलेसन लामो हुन्छ यो गर्दाखेरि चाहिँ हुन सक्छ। efficiency becomes 1/3 हैन। त्यसै calculate the actual temperature of sink, calculate the actual temperature of sink को निकाल्नु पर्ने। ठीक छ, त्यसले गर्दा अहिले सुरुमा हाम्रो के छ सिग्मा 1/6 छ। अब हामीले थाहा छ टेम्परेचरको केसमा हो भने हिटको कुरा छैन, टेम्परेचरको कुरा गरिरहेका छौं। सो अहिले भर्खर T2 अपन T1 इज इक्वल टु 1/6 छ। यसलाई मिलाउने हो भने के हुन्छ T1/T1 इज इक्वल टु 1/6 हैन। अब दुईटा भेरिएबल छ। अर्को एफिसिएन्सी 1/ नट इज इक्वल टु यो पनि सेम नै हो प्रोसेस त। अब यसको चाहिँ कति छ 1/3 छ हैन। अब यसमा चाहिँ के हुन्छ त 1 माइनस T2 चाहिँ चेन्ज भयो। टेम्परेचर अफ सिंक इज रिड्युस बाइ यति भनेपछि टेम्परेचर अघिसम्म कति थियो T2 थियो, अब 65 रिड्युस भयो। T1 सेम छ 1/3 हुन्छ।
यहाँ कति भयो त T1 minus T2 minus 65 by T1 is equal to 1/3 यसलाई अलिकति मिलाउनु भयो भने तपाईले के पाउनुहुन्छ भन्दा T1 by T2 मैले हतार गरेँ तपाईलाई दिए क्याल्कुलेसन पार्ट यस्तो खालको आउँछ T1 minus T2 is equal to यति आउँछ यो कुरा तपाईले यहाँ हाल्नु होला 65 by T1 is equal to 1/6 त्यसै T1 is equal to कति हो त 65 into 6 5 30 को 0 हात लाग्यो 1 6 6 36 है 38 हुन्छ 40 39 390 केल्भिन आयो किनभने हाम्रो केल्भिनमा आउँछ यो अनि त्यसपछि T1 T2 is equal to हामीले सिंकको निकाल्नु पर्ने T2 is equal to यहाँ कुनै रिलेसनमा राख्ने हो भने कहाँ रिलेसन यहीसँग राख्ने हो भने T2 is equal to T1 minus 65 390 minus 65 गर्ने बित्तिकै कति आउँछ 325 आउँछ तर डिग्री सेल्सियस सरी यो केल्भिनमा आयो डिग्री सेल्सियस निकाल्ने हो भने T2 is equal to कति हुन्छ त 325 minus 273 is equal to कति भयो त 52 डिग्री सेल्सियस हुन्छ हैन नत्र भए यो ठीक छ यो एक्जाम्पल हामीले गर्यौं र भिडियो लामो भइसकेको मैले धेरैचोटी भनिसकेँ यो मैले बहत्तर गरे यसलाई तपाईले अलि अगाडि गएर हेर्नु होला सिम्पल खालको छ अब थोरै एउटा कुरा गरिहालौं रेफ्रिजरेटरको कुरा गरौं रेफ्रिजरेटर फ्रिज FREEZ फ्रिज को कुरा गरौं यो चाहिँ के हो त भन्दा यो चाहिँ हिट इन्जिनकैमा जोडिने भएको हुनाले यसलाई गाँसी हाल्नु पर्ने भयो यो चाहिँ रिभर्स हिट इन्जिन हो यो रिभर्स हिट इन्जिन है यसलाई हिट इन्जिनले जे गर्छ यसको उल्टो काम गर्छ हिट इन्जिनले के गर्छ अहिले भर्खर कुरा गर्दाखेरि हिट इन्जिनले के गर्छ भन्दा चिसोबाट तातोमा लाने काम गर्छ हैन यसलाई रिभर्स हिट इन्जिन भनौं न यसमा चाहिँ खास कस्तो हुन्छ भने इलेक्ट्रिकल एनर्जी जुन हामीले सप्लाई गर्छौं इलेक्ट्रिक एनर्जी जुन हामीले सप्लाई गर्छौं अथवा यसलाई वर्क भनौं न इलेक्ट्रिक वर्क एनर्जी नै राखौं यसलाई वर्कको फर्ममा ल्याउँ एनर्जी र वर्क एउटै कुरा हो यसले के गर्छ भन्दाखेरि यसले हिट चाहिँ चिसो वस्तुबाट लिएर तातोमा जान्छ एक्ज्याक्ट नेचुरली हाम्रो स्पोन्टेनियसली के हुन्छ त हट हायर टेम्परेचर रिजनबाट लोअर टेम्परेचर रिजन जान्छ तर यहाँ चाहिँ के गर्छ उल्टो काम गर्छ के त एक्सट्र्याक्ट्स हैन हिट एनर्जी हिट फ्रम हैन कोल्ड बडी टु हट बडी कोल्ड बडीबाट हिट लिने अनि त्यहाँबाट हट बडीमा पठाउने तर जति लिन्छ त्योभन्दा बढी पठाउँछ जस्तो मानौ कोल्ड बडी हाम्रो छ मानौ फ्रिज भित्र 4 डिग्री सेल्सियस यता चाहिँ 28 डिग्री सेल्सियस रुम टेम्परेचर यो रुम भयो यहाँबाट हिट लियो सपोज यहाँबाट हिट रिजेक्ट गर्यो 15 जुल हिट रिजेक्ट गर्यो भने यसमा चाहिँ सपोज 7 जुल थपेर 9 थप्दिउँ त 14 ल 14 यो जे गरे पनि हुन्छ 15 मा 10 थप्यो 25 जुल हिट बाहिर जान्छ है तर यहाँ चाहिँ के हुन्छ त भन्दा बाहिरबाट हामीले हिट पनि जोड्नु पर्छ जस्तो उदाहरणको लागि यसलाई यसो बुझौँ न खासमा चाहिँ यो सपोज यहाँबाट Q2 हिट आयो भने यतातिर यसो गरौँ मानौ अहिलेको जस्तै लिउँ यसलाई हाम्रो सोर्स लिउँ जुन चाहिँ हाम्रो रुम टेम्परेचर हो यहाँनिर हामीले के गरेका थियौँ यस्तो खालको दिएका थियौँ यो चाहिँ हाम्रो सिङ्क हो यो चिसो हुन्छ T2 मा T1 मा हैन यहाँ T1 चाहिँ जहिले पनि T2 हुन्छ यो चाहिँ के हो खास यो चाहिँ रेफ्रिजरेटर हो रेफ्रिजरेटर होइन रेफ्रिजरेटर हो हैन यसमा चाहिँ सपोज यहाँबाट हिट रिजेक्ट गर्यो सपोज Q2 हिट रिजेक्ट गर्यो अहिले जस्तै भने यहाँबाट त हिट वर्क डन हुँदैन नि हामीले वर्क डन गराउनु पर्छ वर्क डन पनि दिनु पर्यो इलेक्ट्रिक वर्क डन दिनु पर्यो भनेपछि यहाँबाट यता जान्छ Q1 एकदम रिभर्स खालको हिट इन्जिन हो नि त भने यतिखेर के हुन्छ त जुन हिट सोर्समा लिन्छ यहाँबाट 15 जुल आयो यहाँ वर्क डन पनि दियो 25 जुल आउँछ भनेको मतलब Q1 कति हुन्छ त जुन हिट जोडेर यो पनि
Q2 पनि जोडिने भयो अनि वर्क डन पनि जोडिने भयो। यो किसिमको कन्सेप्ट छ। भनेपछि यो के हो त, रेफ्रिजरेटर यो यहाँबाट के हुन्छ त, हिट अलिकति रिजेक्ट गर्छ, यसले वर्क डनले के गर्छ, हिट रिजेक्ट गराउँछ, त्यसमा थपेर फेरि बाहिर सोर्समा जान्छ। मतलब एउटा हामीसँग घरमा फ्रिज छ भने भित्र चिसो हुन्छ तर पछाडि त्यो तातो हुन्छ, किनभने उसले हिट रिजेक्ट गर्दै बाहिर फ्याल्दै रिजेक्ट गर्दै बाहिर फ्याल्दै गरिरहेको हुन्छ। उसको रिजेक्टेड हिट पनि अनि इलेक्ट्रिकल इनर्जी दुइटै गरेर बाहिर फ्याल्छ, निकै गर्मी बाहिर फ्याल्छ है। नेचुरली यो कुरा त राम्रो होइन। यद्यपि हामीले यो हिट इन्जिनको कुरामा गरिराख्दाखेरि पढ्नु परिहाल्यो यो है। यो कुरो बुझ्नुभयो तपाईँहरूले? एउटा सानो यसको इक्जाम्पल हेरिहालौँ अनि सिद्धिन्छ आजको क्लास। इक्जाम्पल नम्बर कति भयो? इक्जाम्पल नम्बर 3 भयो। एउटा रेफ्रिजरेटर इन रेफ्रिजरेटर टेम्परेचर छ -3 डिग्री सेल्सियस अनि आउटरमा जस्तो रुम टेम्परेचर छ अरे, रुम टेम्परेचर छ अरे 27 डिग्री सेल्सियस हैन। अब हामीलाई क्वेसन सोध्दैछ हाउ मच हिट इज रिजेक्टेड, ये लास्ट एक्जाम्पल लिउँ टु room per second if per second 1 joule of electrical energy भनौं, electrical energy is given to the refrigerator per second। यहाँ पनि आइगयो per second छ, अब यहाँ पनि per second थप्दिउँ, per second है यो क्वेसन। रुम टेम्परेचर यो रेफ्रिजरेटरको T2 -3 डिग्री सेल्सियस प्लस 273 227 डिग्री सेल्सियस मतलब केल्भिन। T1 सोर्स 227 प्लस 270 27 प्लस 200 300 केल्भिन आयो। अब हामीलाई के त हामीलाई वर्क डन कति इलेक्ट्रिकल इनर्जी कति दिएको छ भन्नु, यसलाई वर्क डनको रूपमा लिउँ। वर्क डन र जुल नै इलेक्ट्रिकल इनर्जी जुल नै 1 जुल दिएको छ पर सेकेन्ड। हामीले निकाल्नु पर्ने के त भन्दा कति हिट रिजेक्ट गर्छ भनेको मतलब क्यू कति निकाल्नु पर्यो, पर सेकेन्ड नै निकाल्नु पर्यो हैन। यसको लागि हामीले के गर्नु पर्यो, अब अहिलेको जस्तै Q2 अपन Q1 इक्वल टु T2 अपन T1 Q2 270 अपन 300 इक्वल टु कति हुन्छ 270 हैन त 270 अपन T2 इक्वल टु यसलाई 9 3 27 10 9/10 आयो। Q1 बाइ Q2 चाहिँ अगाडि आयो भने 10/9 हुन्छ। मार्करले धोका दिएको छैन, देखिन्छ होला, ठीक छ। अब हामीले के गर्न सकिन्छ त यसमा भन्दाखेरि अहिले जस्तै त अहिले गरेको थिएन। अब हामीले के गर्ने भन्दा एउटा माइनस Q1 र Q2 गरेपछि ल Q1 अपन Q2 -1 गरौँ, 10 अपन 9 -1 गरौँ। किनभने Q1 माइनस Q2 अपन Q के हो Q2 इज इक्वल टु 10 में 9 गयो n 1/9 भयो 1/9। यो Q1 माइनस Q2 भनेको वर्क डनै हुन्छ 1/9। भनेपछि वर्क डन कति भयो 1 राखेछ, 1 अपन Q2 इज इक्वल टु 1/9। त्यो Q2 इज इक्वल टु 9 जुल पर सेकेन्ड रिजेक्ट गर्ने भयो है, 9 जुल पर सेकेन्ड रिजेक्ट गर्ने भयो है। यति नै हो आजको क्लास चाहिँ, थोरै एउटा जानकारी गराइहालौँ। आज अन्तिम हिट एन्ड थर्मोडाइनामिक्सको लगभग क्लास अन्तिमै हो र केही छुटपुट भयो भने केही क्लासहरू थप्न एउटा क्लास म्याक्सिमम थप्न सकिन्छ। 12वटा क्लासमा हामीले यो सकेका छौँ र केही छुटपुट भयो भने 1-2वटा थप्न सकिन्छ है। तर मुख्य लगभग कुराहरू मैले गरिसकेका छु।
अब एउटा चाहिँ कोएफिसिएन्ट अफ पर्फर्मेन्स भन्ने हुन्छ एउटा रेफ्रिजरेटरले को कस्तो राम्रो खालको रेफ्रिजरेटरको चाहिँ विशेषता के हो त भन्दा कोएफिसिएन्ट अफ पर्फर्मेन्स यसलाई केले जनाउने गरेको छ कोएफिसिएन्ट अफ पर्फर्मेन्स है यो चाहिँ कति हिट जति रिजेक्ट गर्यो त्यति नै राम्रो हैन यसको चाहिँ दुईटा कुरा फ्याक्टर डिपेन्ड्स अन हिट रिजेक्टेड जति हिट रिजेक्टेड मतलब इट डिपेन्ड्स अन मिन्स डाइरेक्टली प्रोपोर्सनल टु हिट रिजेक्सन है डाइरेक्टली प्रोपोर्सनल रिजेक्ट जति भयो मतलब धेरै बढी भयो भने पर्फर्मेन्स राम्रो मतलब बढी हिट चिसो पार्यो भने राम्रो हुन्छ मतलब थोरै मतलबमा वर्क डन एक्सटर्नल वर्क डन चाहिँ कम हुनु पर्यो है वर्क डन चाहिँ एक्सटर्नल वर्क डन एक्सटर्नल इलेक्ट्रिकल वर्क डन भनौँ न एक्सटर्नल इलेक्ट्रिकल इनर्जी अथवा वर्क चाहिँ कम हुनु पर्यो थोरै मात्रै दिने धेरै हिट रिजेक्ट गर्ने यसलाई हामी हुन्छ कोएफिसिएन्ट भन्छ म्याथमेटिकली भन्ने हो त्यहाँ चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु त हैन यसलाई सिधै लेखौँ न हिट रिजेक्टेड Q2 अनि एक्सटर्नल वर्क डन भनेको वर्क भनेको तपाईहरुलाई थाहा छ त वर्क भनेको के हो त जस्तो भए पनि वर्क भनेको त त्यही नै हो Q1 माइनस Q2 मतलब T2 अपन T1 माइनस T2 यो हाम्रो के भन्छ त भन्दा कोएफिसिएन्ट अफ पर्फर्मेन्स ल 1.5 घण्टा कटिसक्यो होला सो तपाईहरुलाई पनि गाह्रो भयो मलाई पनि गाह्रो भइसक्यो आज यति नै गरौँ यो भनेको के हो त भन्दा के भनेको T2 अपन T1 अघिसम्म यो माथि थियो अहिले यो तल आयो T2 अपन T1 माइनस T2 है T2 अपन T1 माइनस T2 यो नै भयो कोएफिसिएन्ट अफ पर्फर्मेन्सको है यति नै गरे मैले आजको क्लासबाट हिट एन्ड थर्मोडाइनामिक्सको लगभग सबै क्लास सकिन्छन् केही थप छुटपुट टपिक्सहरु छ भने म अर्को क्लास एक दुईवटा थप्न सक्छु यदि भन्दै तपाईहरु पढ्दै गर्नु होला भन्दै म आजको क्लासबाट बिदा हुन चाहन्छु है।